पढाइका साथ लकडाउन गर्नुपर्ने हो, त्यति बेला लकडाउन खुकुल्लो बनाउनु पर्ने स्थिति आयो। सरकारले समयमा यसका बारेमा विचार नगरेर यो समस्या उत्पन्न भएको भन्ने मलाई लाग्छ। सरकारले सुरुमा जम्मा 1500 मात्रै संक्रमण हुने प्रक्षेपण गर्यो। 1500 को हाराहारीमा पुगेपछि सरकारले फेरि 5000 सम्म संक्रमित हुन्छन् भनेर प्रक्षेपण गर्यो। आज 5000 कट्यो। अब सरकारले कति प्रक्षेपण गरेको छ त्यो मलाई थाहा छैन। सरकार वास्तवमा यो कुनै पनि विषयमा जानकार थिएन र जानकारी नहुने कुरा मैले स्वाभाविक ठानिन, तर जानकार हुने कोसिस गर्नु पर्थ्यो। विज्ञहरूको सल्लाह लिनु पर्थ्यो, प्राविधिकहरूको सल्लाह लिनु पर्थ्यो। दुनियाँमा यो समस्यालाई कसरी फेस गरिराखेका छन्, दुनियाँमा यो समस्या फेस गर्ने सवालमा कसले सबैभन्दा बढी प्रगति हासिल गरेको छ, त्यो कुराका बारेमा सरकारले जानकारी लिनु पर्थ्यो र त्यसको आधारमा नेपालको सरकारले आफ्ना कदमहरू अगाडि बढाउनु पर्थ्यो। वास्तवमा सरकार यति अहंकारी भएर प्रस्तुत भयो। प्रधानमन्त्रीले मै हुँ सबैभन्दा ठुलो विज्ञ, मैले जति कसैले पनि जानेको छैन भने चाहिँ गरी उहाँ प्रस्तुत हुनुभयो। प्रधानमन्त्री अथवा सरकारका समर्थकहरू, अन्ध समर्थकहरूले के गरे भने संसारको सबैभन्दा सफल मान्छे केपी ओली हो, किनकि उहाँको शासनकालमा नेपालमा यो कोरोना संक्रमण बढेकै छैन, एकजना मान्छे पनि मरेको छैन। अमेरिका जस्तो स्वास्थ्य क्षमतामा त्यति विकसित देशमा त्यति धेरै संक्रमित छन्, तर नेपालमा कोही पनि छैन भनेर ओलीजी र ओलीजीको सरकारलाई देवत्वकरण गर्ने काम गरियो। त्यो खालको अहंकारी व्यवहारका कारणले मलाई लाग्छ यो स्थिति उत्पन्न भएको। त्यो सँगसँगै नेपालको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीले हामी जस्तै नेपाली नागरिक जो भारतमा गएर रोजगारीमा व्यस्त थियो अथवा रोजगारीका निम्ति भारत गएको थियो, उसको रोजगारी गुमेपछि ऊ नेपाल आउन चाहन्थ्यो। ऊ नेपाल आउन खोज्दा हाम्रो प्रधानमन्त्रीले आफ्नो नागरिकलाई एकदमै ठुलो अपमान गर्नुभयो। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तपाईँ नेपाल आउनुभयो भने कोरोना फैलिन्छ, तपाईँ कोरोना बोकेर आउँदै हुनुहुन्छ भने जस्तो गरी उहाँले आफ्नो अभिव्यक्तिहरू दिनुभयो। त्यसले भारतमा भएका नेपालीहरू अथवा बोर्डरसम्म आएका नेपालीहरूलाई असुरक्षाको भावना विकास गर्यो। नेपालको सरकारलाई सोधेर नेपाल गइयो भने घर पुग्न सकिँदैन, त्यसैले नेपालको सरकारलाई सोध्दै नसोधिकन घर जानुपर्छ भनेर बोर्डरमा आएका नेपालीहरू सरकारले थाहा पाउने बाटोबाट नेपाल छिरे। नेपाल छिरे मात्र होइन, उनीहरू गाउँसम्म पुगे। वास्तवमा सरकारले के गर्नु पर्थ्यो भने बोर्डरमै उनीहरूलाई केही समय होल्ड गरेर राख्नु पर्थ्यो। सरकारले के भन्नु पर्थ्यो भने तपाईँ नेपाली नागरिक हो, तपाईँलाई घर पुर्याउने हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो, हामी तपाईँलाई सुरक्षित ढङ्गले घर पुर्याउँछौँ, तर नआत्तिनुहोस्, पर्खेर बस्नुहोस्, धैर्य गरेर बस्नुहोस्। तपाईँ केही दिन होल्डमा बस्नुपर्ने हुन सक्छ, तपाईँका कारणले अरू असुरक्षित हुने स्थिति हुँदैन, हामी तपाईँको नि सुरक्षा गर्छौँ र अरूको पनि सुरक्षा गर्छौँ भनेर सरकारले ढाडस दिने गरी बोल्नु पर्थ्यो। सरकारले बोर्डरको पोइन्टमा नेपालमा नेपाली छिर्ने जुन बोर्डरको मुख्य केन्द्र हो त्यहाँ चाहिँ परीक्षण गर्नु पर्थ्यो। परीक्षण गरेपछि कोही संक्रमित भेटिए भने उनीहरूलाई तपाईको आइसोलेसनमा लिएर जाने, संक्रमित भेटिएनन् भने उनीहरूलाई क्वारेन्टिनमा लिएर जाने, त्यो प्रक्रिया पूरा गरेर उनीहरूलाई घर पठाइदिने व्यवस्था सरकारले गर्नुपर्थ्यो। त्यो पनि सरकारले गरेन। त्यसपछि सरकारले, हामीले सुरुमै कांग्रेसले भन्यो आरजीटी को विश्वसनीयता छैन, यो हटाऊ, आरजीटी किट किन्न छोड, पीसीआर किट किन, पीसीआर परीक्षण केन्द्रहरू बढाऊ, प्रयोगशालाहरू बढाऊ, स्वाब संकलन धेरै गर, तिनीहरूलाई समयमा परीक्षण गर भनेर हामीले भन्यौं। तर सरकारले पीसीआर परीक्षण केन्द्र बढाएन। आजसम्म जम्मा 21 वटा मात्रै परीक्षण केन्द्र छ। 21 वटालाई 81 वटा बनाउन सकिन्थ्यो। 81 वटा परीक्षण केन्द्र बनाएर परीक्षण गर्न मजाले सकिन्थ्यो। त्यो अनुसार जनशक्ति पनि नेपालसँग थियो। नेपालले 21 लाई 81 पुर्याउन नसक्ने उसको आर्थिक क्षमता नभएको होइन, हामी त्यस्तो टाढा पल्टिएको अवस्थामा पनि छैनौं। तर सरकारले पीसीआर प्रविधिबाट परीक्षण बढाउनै चाहेन। नेपाल सरकारले आजसम्म पीसीआर किट किनेको जम्मा 25,000 मात्रै हो, बाँकी सबै अनुदान र सहयोगमा प्राप्त भएको हो। नेपाल सरकारले आजसम्म पीसीआर मेसिन किनेको जम्मा 5 वटा मात्रै हो, हिजोसम्म त्यो पनि बिग्रिएको अवस्थामा थियो। नेपाल सरकारले स्वाब कलेक्सन गरेको छ, कलेक्सन गरेर 5-6 दिनसम्म त्यतिकै राख्दा त्यो कोरोना संक्रमित नभएको स्वाब संक्रमित हुने खतरा बढेको छ। तर त्यसैले स्वाब कलेक्सन गर्ने तर समयमा परीक्षण नगर्ने, अनि जतिको स्वाब परीक्षण गर्नुपर्ने हो त्यतिको संकलन पनि नगर्ने। क्वारेन्टिनहरू बाख्राको खोर जस्तै छन्,
त्यहाँ बस्नुको कुनै अर्थ छैन। यो बोर्डर एरिया तराईको जिल्लाहरूमा भएका क्वारेन्टिनहरूमा एउटा व्यक्ति र अर्को व्यक्तिको डिस्टेन्स मेन्टेन भएको छैन। त्यहाँ साबुन उपलब्ध छैन, सेनिटाइजर त धेरै परको कुरा भयो। त्यहाँ नुहाउने व्यवस्था छैन, हात धुने व्यवस्था अथवा पानी छैन। त्यहाँ खाने व्यवस्था छैन, खाना घरबाटै ल्याउनु पर्छ। घरबाट ल्याउन सक्ने स्थिति भएन भने खाना नपाएर मर्ने स्थिति छ। अनि नेपाल सरकारले आइसोलेसनको जतिवटा बेडको व्यवस्था गरेको थियो त्यो बेड त मेरो विचारमा 200 को हाराहारीमा नि थिएन, छैन। आज संक्रमितहरू पनि खुला आकाश मुनि बसिरहेको स्थिति छ। त्यसैले पहिला सुरुमा नारायणी अस्पतालले जम्मा 25 वटा बेड थियो, एकैचोटि 50 वटा बिरामी आयो। 50 वटा बनायो, 75 वटा साउन्ड आएछ न प्रदीप दाइको? प्रदीप दाइको डिस्टर्ब भयो कि या त ठीक छ? के हो साउन्ड? बाहिरी साउन्डहरु बढी आयो, अनम्युट गरिदिनु पाए हुन्थ्यो। के खाने के वर्किहाल्छ? होस्टले नै म्युट गरौँ न सबैजनाको माइक। हेलो हैन मैले म्युट गरेको, अन म्युट अल भनेपछि मैले त बुझिरहेको छैन के। हेलो जन सुन्या छैन? ठीक छ? सुनेको छ तर प्रदीप दाइको के भयो फेरि लाइन कट भयो जस्तो छ। प्रदीप दाइको त्यहाँ डिस्टर्ब जोडिहाल्नुहुन्छ। हुन्छ, यो बीचमा केही साथीहरूलाई म केही उपस्थित महानुभावहरूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। कपन जेसिआई कपनको प्रेसिडेन्ट हुनुहुन्छ रुपेश भट्टराई, जसकी रुपेश भट्टराई, उहाँलाई म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसैगरी सुका गण्डकी जेसिसको प्रेसिडेन्ट हुनुहुन्छ मदन श्रेष्ठ, उहाँलाई म स्वागत तथा सम्मानका लागि अनुरोध गर्दछु। त्यसैगरी अरू साथीहरूलाई म क्रमैसँग
स्वागत सम्मान म गर्न चाहन्छु। प्रदीप दाईको एकैछिन सायद अब जोडिहाल्नुहुन्छ। त्यसैगरी हामीसँग रामनगर डिस्ट्रिक्टको आइपिपी जेसी हिमा नेउपाने पनि हुनुहुन्छ। उहाँलाई पनि म स्वागत तथा सम्मानका लागि अनुरोध गर्दछु। रामनगर डिस्ट्रिक्टको आइपिपी जेसी हिमा नेउपानेज्यू। प्रदीप दाई जोडिनु भयो? प्रदीप दाई जोडिनु भयो? हुन्छ, म फेरि आफ्नो भाइलाई होइन दाइको भयो भयो ल। हेलो रमेश जी, हुन्छ, म फेरि यहाँलाई आफ्नो भाइको होइन म तपाईको अनम्युट त्यताबाट भएन। म फेरि अहिले मोबाइलबाट आएको छु, सुनिएको छ? सुनिएको छ। माफ गर्नु होला, यो खै म बिहान पनि ल्यापटप चलाइरहेको थिएँ, ल्यापटप एकदम धेरै ह्याङ भयो। मैले भन्दै थिएँ यो चाहिँ क्वारेन्टिनहरू पनि व्यवस्थित हुन नसकेको कारणले यो संक्रमण फैलिने केन्द्र नै क्वारेन्टिनहरू भए। अब सरकारले स्थानीय तहलाई क्वारेन्टिन बनाउने जिम्मा दियो, आदेश मात्रै दियो, तर त्यसको निम्ति साधन स्रोतको व्यवस्था गरिदिएन। प्रधानमन्त्रीको राहत कोषमा झन्डै 2 अरब 50 करोड भन्दा बढी पैसा छ। सरकारले त्यो प्रधानमन्त्री राहत कोषको पैसालाई स्थानीय तहलाई दिन सक्थ्यो। हामीले भन्यौं यो सांसद विकास कोष खारेज गर्नुहोस् र त्यो सबै पैसा कोरोना कोषमा लगेर हाल्नुहोस् भनेर हामीले भन्यौं, तर सरकारले त्यसो पनि गरेन। अब सरकारसँग पैसा अथवा साधन स्रोत नभएर यो गर्न नसकिएको हो भन्ने मलाई लाग्दैन। सरकार वास्तवमा कोरोनालाई चिन्दै चिनेन अथवा कोरोना चिन्नै कोसिस गरेन। यो चाहिँ नेपालीको बेसार खाने बानी छ, अदुवा र लसुन खाने बानी छ। नेपालीको यो रेसिस्ट पावर एकदमै बढी हुन्छ। कोरोना नेपाली देख्ने बित्तिकै भाग्छ भने जस्तो गरी सरकार चाहिँ निदाएर बस्यो। सरकारले प्लान ए, प्लान बी, प्लान सी, यतिसम्म संक्रमित हुँदा यसो गर्ने, त्योभन्दा बढी संक्रमित हुँदा यसो गर्ने, भयावह हुँदा यसो गर्ने भनेर सरकारले त्यसरी प्लान बनाएको हुनु पर्थ्यो। तर हाम्रो सरकारसँग कतिसम्म संक्रमित हुन सक्छन् त्यो एउटा अनुमान पनि छैन। इटलीबाट, तपाईको स्पेनबाट, अमेरिकाबाट सरकारले सिक्ने कहिले पनि कोसिस गरेन। त्यसकारण यो जति पनि समस्याहरू उत्पन्न भएका छन् यो सबै समस्याहरू सरकारको अकर्मण्यताको कारणले उत्पन्न भएको। संसारमा नेपालीहरूको बिजोग हालत छ। मैले सुनेको कतारमा एकजना गर्भवती महिलाले मलाई अस्ति फोन गर्नु भएको थियो। मेरो परिवारलाई संक्रमण देखिएको छ, म गर्भवती छु, नेपाल आउन खोजेको, हामीलाई त पहिलो सूचीमा पनि नाम राखिदिएनन्। अब म नेकपाको कुनै मान्छेलाई चिन्दा पनि चिन्दिन, तपाईले सहयोग गरिदिनु पर्यो। मैले चाहिँ यो न्युजहरुमा तपाईको कुरा सुनेर तपाई सहयोगी मान्छे जस्तो लाग्यो र मैले फोन गरेको भनेर मलाई फोन गर्नु भएको थियो। त्यस्ता मान्छे मेरो विचारमा धेरै छन्, धेरै बिजोग हालतमा चाहिँ उनीहरु बसेको अवस्था छ। सरकारले त्यतातिर समयमा ध्यान दिएन। अहिले पनि ल्याउन खोजेको भनेर भनिरहेको छ, तर उसले कसैलाई ल्याउने होइन, किनकि उनीहरु आफै टिकट काटेर आउँदै छन्। उनले खाली उताबाट आउने जहाज नेपालमा ल्यान्ड हुने अनुमति मात्रै दिने हो। त्यही अनुमति दिनका लागि, कमिसन खानका लागि कुन एयरलाइन्स छनौट गर्ने भनेर सरकारले 1 हप्ता भन्दा बढी समय बितायो। आफूसँग नजिक भएको एयरलाइन्स चाहिँ कमाए पनि आफूलाई फाइदा हुन्छ अथवा उसबाट कमिसन लिन सकिन्छ भनेर त्यसरी एयरलाइन्स छनौट गर्ने सरकार गयो। तपाईको यो स्वास्थ्य सामग्री खरिद गर्दा एकदमै ठूलो अनियमितता भयो। ओम्नी ग्रुपले सामग्री खरिद गर्ने अनुमति सरकारले नै दिएको।
र सामग्री खरिद नगर्ने अथवा अनुमतिलाई रद्द गर्ने काम पनि सरकारले नै गरेको। त्यो ओम्नी ग्रुपले बदमासी गर्न लाग्यो, त्यसकारण रद्द गरियो। अनि त्यो बदमासीको छानबिन गर्नु पर्दैन? सरकारले त्यो विषयलाई उठाउन पनि चाहेन। बाहिर उठेका विषयहरूलाई प्रधानमन्त्री आफैले ती कोही पनि दोषी होइनन् भनेर भने। यदि प्रधानमन्त्रीले त्यो विषय बाहिर जुन उठ्ने बित्तिकै यस्तो बेलामा पनि करप्सन गर्ने, अनियमितता गर्ने, तर खाना खोज्नेहरूलाई म छोड्दिन, म कारबाही गर्छु भनेको भए कति विश्वसनीय हुन्थ्यो होला? प्रधानमन्त्रीको उचाइ कति बढेर जान्थ्यो होला? प्रधानमन्त्रीको सल्लाहकारले समाचार ह्याक गर्नुभयो, आफ्ना विरुद्ध आएको समाचार ह्याक गर्नु। प्रधानमन्त्रीले तत्काल त्यो सल्लाहकारलाई निकालिदिएको भए प्रधानमन्त्रीको उचाइ कहाँ पुग्थ्यो होला? प्रधानमन्त्रीले यस्तो बेलामा अध्यादेश ल्याउनु भयो। अध्यादेश ल्याउनै हुन्थेन, पछि फिर्ता लिनुभयो। फिर्ता लिँदा मैले ठुलो गल्ती गरेछु, यस्तो बेलामा मैले अध्यादेश ल्याउनु हुँदैन थियो, मैले धेरै ख्याल गरिनँ, त्यसका लागि मैले माफी पाऊँ भनेर त्यसो भनेको भए प्रधानमन्त्रीको उचाइ कहाँ पुग्थ्यो होला? सरकारले 10 अरब खर्च भयो भनेर भन्यो, 10 अरब यहाँ खर्च भयो भनेर सरकारले 10 अरब खर्च भयो भनेर सार्वजनिक गर्ने सरकारले खर्च कहाँ भयो भनेर पनि त सार्वजनिक गर्न सक्थ्यो। र खर्च कहाँ भयो भनेर सार्वजनिक गरेन, अरूले सोधे खर्च कहाँ भयो? जम्मा 25,000 किट किन्न र 5वटा PCR मेसिन किन्न कसरी 10 अर्ब रुपियाँ खर्च भयो भनेर अरूले प्रश्न गरेपछि प्रधानमन्त्रीले तुरुन्तै यो पैसा यसरी खर्च भयो भनेर पारदर्शी ढङ्गबाट सार्वजनिक गरिदिएको भए उहाँको उचाइ कहाँ पुग्थ्यो? त्यसकारण प्रधानमन्त्रीले विश्वास आर्जन गर्ने, विश्वासको दायरा बढाउने काम गर्नु भएन। उल्टो तर्क नभएको, विज्ञले पुष्टि नगरेको, कहीँ कतै दुनियाँमा प्रयोग नभएको कुरा मैले भने मै हुँ विज्ञ, मै नै सबै कुराको जानकार हुँ भन्ने ढङ्गले अहङ्कार प्रस्तुत गर्दै हिँड्नुभयो। आफ्ना नागरिकहरूलाई अपमान गर्दै हिँड्नुभयो। संसदमा पहिले राजाहरू कुर्सीमा बसेर गद्दीमा बसेर सम्बोधन गर्ने गर्थे। अहिले प्रधानमन्त्रीजी कुर्सीमा बसेर सम्बोधन गरिरहनु भएको छ। उहाँ बिरामी हुनुहुन्छ, त्यो सुविधा पनि उहाँलाई हामी दिन सक्छौँ। तर 2 घण्टा 3 घण्टा विद्यार्थीलाई शिक्षकले पढाएको जस्तो, एकदमै दिव्य उपदेश दिएको जस्तो गरी उहाँले संसदलाई सम्बोधन गर्न थाल्नु भएको छ। उहाँलाई कतै कोरोना नेपालमा छ, त्यो नियन्त्रण गर्नुपर्छ भन्ने उहाँलाई कतै लागेको जस्तो देखिँदैन। मैले अघि नै पनि भने PCR-बाट परीक्षण गर्न सरकार किन चाहदैन? किन RDT किट मात्रै किनिरहन्छ? RDT किट चाहिँ चाहिने भन्दा बढी छ, PCR किट चाहिँ चाहिने जति हो त्यसको 1/3 पनि छैन। PCR किट किन्न नसक्ने अवस्थामा हाम्रो देश छैन। G2G सम्झौताबाट नेपाल सरकारले पछिल्लो समय स्वास्थ्य सामग्री ल्यायो, आर्मीलाई पनि त्यसमा प्रयोग गर्यो। तर हामीले अरू बेलामा 13-14 रुपियाँमा पाइने मास्क, अरू बेलामा 13-14 रुपियाँमा पाइने मास्क सरकारले किनेर ल्याउँदा 53-54 रुपियाँ पर्यो। अनि यो अनियमितता नभएर के हो त? त्यसैले खुलेआम नेपाली जनताले यो कुरा उठाए पनि केही फरक पर्दैन। यो कोभिडको बेला हो, यो विपदको बेला हो, यो बेलामा जे गरे पनि हुन्छ। सरकार अलि पहिला, अब आन्दोलन उठेपछि के गर्छ मलाई थाहा छैन, तर त्योभन्दा अगाडि स्वास्थ्य सङ्कट घोषणा गर्ने सुरुमा थियो। स्वास्थ्य सङ्कट घोषणा गर्ने, आर्मी लगाउने अनि मजाले कमिसन खाने, त्यो योजनामा सरकार थियो। त्यसकारण सरकारको रवैयाका कारणले सडकमा जोखिम मोलेर युवाहरू गए। सहन सक्ने स्थिति नै भएन। गर्भवती महिला पनि जुलुसमा पुग्नुभयो, अशक्त बिरामी पनि जुलुसमा पुग्नुभयो। किनभने औषधि किन्ने पैसा छैन, एकदमै महँगो छ औषधि, जहाँ कहीँ औषधि पनि पाइँदैन। यसै मर्ने उसै मर्ने, यो ज्याजतीको विरोध गरेर मर्छु भनेर धेरै मान्छे सडकमा आए। एउटा युवा यस्तो ज्याजती हुँदा पनि सहेर बस्न मिल्छ? जुलुसमा धेरै जसो 20 देखि 30 वर्ष उमेर समूहका नौजवानहरू छन्। ती नौजवानहरू आफ्नो स्वार्थका निम्ति आएका होइनन्। म भएको देशमा, म भएको समाजमा यति धेरै ज्याजती गर्न मिल्छ? त्यो ज्याजतीको विरोध गर्न आएका हुन्। त्यस हुनाले अब नेपाली कांग्रेसले प्रतिपक्षको किताबमा बसेर यी विषयहरू उठाएन भन्ने सवालमा म पूर्ण रूपमा उठाएन त म भन्दिनँ, तर यो कुरालाई सम्पूर्ण रूपमा नकार्न पनि म सक्दिनँ। किनकि हामीले पनि सुरुमा सरकार हाम्रो अभिभावक हो,
सरकार बलियो भएर नेतृत्व गर्यो भने म पनि सुरक्षित हुन्छु। यो बेलामा प्रतिपक्ष र सत्ता पक्ष भनेर कित्ताबन्दी हुनु हुँदैन। सबैले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले सहयोग गर्यौं। हामीले कुरा नउठाएको होइन। आरजिटी विश्वसनीय छैन, यसलाई हटाऊ, पीसीआरबाट परीक्षण गरेर यसको दायरा बढाऊ भनेर आजभन्दा हामीले 2 महिना अगाडि भनेको। सरकारलाई हामीले राहतको प्याकेज घोषणा गर, आर्थिक प्याकेज घोषणा गर, विदेशमा भएका सबै नेपालीलाई नेपाल लिएर आऊ, क्वारेन्टाइनलाई व्यवस्थित गर, आइसोलेसनलाई व्यवस्थित गर, स्वास्थ्य क्षमता अभिवृद्धि गर, प्राइभेट सेक्टरलाई प्रयोग गर। हामीले यो सबै कुरा समयमै भनेको। अझ हामीले त सरकारलाई के भनेका थियौं भने कोभिडले धेरै क्षेत्रलाई प्रभावित पारेको छ। सरकारले अब रोजगारीको क्षेत्र के हो त निर्धारण गरोस्, त्यसअनुसार नीति र कार्यक्रम ल्याओस्, त्यसअनुसार बजेट ल्याओस्। कृषि अबको वैकल्पिक क्षेत्र हो भने कृषिमा लगानी वृद्धि गरियोस्। भारतबाट ल्याइने तरकारी र फलफुलमा भन्सार लाग्ने व्यवस्था गरियोस्। नेपाली उत्पादनलाई बजारसम्म पुर्याउनका निम्ति सरकारले सहजीकरण गरोस्। नेपाली युवालाई कृषिमा आकर्षित गर्ने गरी सरकारले व्यवस्था गरोस्। अब सर्टिफिकेट राखेर होइन, काम गर्न चाहने जो कोहीलाई पनि ऋण दिने व्यवस्था गर्नुपर्छ। अब धितो राखेर होइन, धितो नराखिकन इमानदारीपूर्वक कसैले काम गर्छ भने त्यसलाई सरकारले सबै ढङ्गले सहयोग गर्नुपर्छ। हामीले नै प्रस्ताव गर्यौं, नेपाली कांग्रेसले बजेट आउनुभन्दा अगाडि अबको आर्थिक दृष्टिकोण भनेर हामीले सार्वजनिक प्रतिवेदन चाहिँ सरकारलाई बुझायौं। सार्वजनिक रूपमा हामीले त्यसलाई ल्यायौं, तर सरकारले कुनै पनि पेजमा हाम्रो विषय कतै पनि पढेन। त्यसकारण यस्तो कोभिडको बेलामा पनि संसद विकास कोष अथवा सुरुङ मार्ग, रेल मार्ग, तपाईको पानी जहाज, यस्तो कुरा पहिले जसरी गरिन्थ्यो त्यो गर्न फेरि पनि छोडिएन। गर्नु नराम्रो होइन, तर त्यो काम त अहिले हुन सक्दैन नि। कतातिर देश जानुपर्ने थियो, कता लान खोजियो, के गर्नुपर्ने थियो, के गरिँदैछ। सरकारले नेपालमा त कोरोनै छैन, अन्त मात्रै हो, नेपाल कुनै पनि ढङ्गबाट कोरोनाबाट प्रभावित छैन भने जस्तो गरी व्यवहार गरिरहेको छ। त्यसैले असह्य भएको कारणले यो विद्रोह भएको। नेपाली कांग्रेसले पनि आफ्नो कार्यशैलीलाई परिवर्तन गरेको छ। नेपाली कांग्रेसले कार्यशैलीलाई परिवर्तन गरेर अब सरकारले यो जुन अनियमितता गरेको छ त्यसको जसरी पनि कांग्रेसले छानबिन गराइ छाड्छ। सरकारले कोभिडलाई प्राथमिकतामा राखेको छैन, तर कोभिडलाई प्राथमिकतामा राख्ने बाध्यकारी स्थिति कांग्रेसले बनाइ छाड्छ। संसारमा जहाँ कहीँ भएका नेपालीलाई पनि सुरक्षित ढङ्गले नेपालमा ल्याउनु पर्ने बाध्यकारी स्थिति नेपाली कांग्रेसले बनाउँछ। र अबको सन्दर्भमा सरकारले अहिले लकडाउनलाई खुकुलो बनाएको भनेको छ, मान्छेलाई घरभित्र राख्ने अनि मनपरी गर्ने। अब यो लकडाउन खुकुलो बनाउने अनि मान्छेहरू सावधानीपूर्वक नहिँड्ने हो भने अझ भयावह स्थिति हुन्छ। सरकारसँग अपेक्षा गर्न सक्ने धेरै कुरा छैन। हामीले अझै दबाब सिर्जना गर्नुपर्छ, सडकमा अझै धेरै जुलुस निकाल्नुपर्छ। कांग्रेस नै सडकमा गएर पलेटी कसेर बस्नुपर्छ। अब साबुन खल्तीमा राखेर जहाँ पानी भेटिन्छ त्यही हात धुने गरी हामी अगाडि बढ्नुपर्छ। मास्कलाई मुखबाट निकाल्दै ननिकाल्ने गरी हामी निरन्तर सडकमा बसिरहनुपर्छ। दूरी कायम गरेर बस्नुपर्छ। अब संसदमा पनि सशक्त ढङ्गबाट उभिनुपर्छ र सडकमा पनि सशक्त ढङ्गबाट उभिनुपर्छ। त्यसो गरिएन भने सरकारको यो बेविचारी, अनैतिक, अत्यन्त घिनलाग्दो र नाङ्गै भएको जुन स्थिति छ यसलाई परिवर्तन गर्न सकिँदैन। त्यसकारण नेपाली कांग्रेसले आफ्नो कार्यशैली बदल्नुपर्छ। एकदमै एग्रेसिभ, आक्रामक प्रतिपक्ष भएर सडकमा आउन सक्नुपर्छ। यो व्यवस्था विरोधी आन्दोलन होइन, यो अहिलेको अव्यवस्था विरोधी आन्दोलन हो, अहिलेको कुशासन विरोधी आन्दोलन हो। नेपालमा कसैले पनि गणतन्त्र विरुद्धमा जुलुस निकालेको छैन। नेपालमा कसैले पनि राजा ल्याउनु पर्छ भनेर जुलुस निकालेको छैन। राजाको पक्षमा नभएको जुलुस, गणतन्त्रको पक्षमा भएको जुलुसमा केही राजावादीहरू मात्रै छिरेका हुन्। उनीहरू केही दिनमा लखेटिन्छन्। तर युवाले उठाएको विषय एकदमै सही छ, त्यसलाई कांग्रेसले समर्थन नगर्नुपर्ने कुनै कारण छैन। कांग्रेसले समर्थन मात्रै गर्ने होइन, कांग्रेसले पनि त्यो विषय उठाउने हो। त्यो विषयलाई हामीले भन्दा उनीहरूले जोरदार ढङ्गले उठायो भने हामी उनीहरूकै नेतृत्वमा पछि पछि हिँड्नुपर्ने हुन्छ। त्यसकारण आन्दोलन, जुलुस, सभा मुद्दामा आधारित हुन्छ। अनि यस्तो बेलामा जोखिम मोलेर सडकमा गएर त्यो युवा त्यसै आफूलाई जोखिममा राखेर सडकमा उभिएको होइन, बाध्य भयो, सहनै सकेन।
त्यसकारण उ त्यो गर्ने स्थितिमा पुग्यो। मलाई लाग्छ यो कुराले नेपालको सरकारलाई सच्याउँछ, नेपालको अहिलेको कुशासनलाई सच्याउँछ र कोभिडसँग लड्ने एउटा स्थिति निर्माण गर्छ। आज तपाईको सरकारले भनेको छ विदेशमा रहेका 5 लाख नेपाली नेपाल आउँछन्। होइन, मलाई मेरो विचारमा 15 लाख नेपाली नेपाल आउँछन्। तपाईको नेपालमा हिजो पर्यटन क्षेत्रमा जो थियो उसले रोजगारी गुमाएको छ, होटल क्षेत्रमा जो थियो उसले रोजगारी गुमाएको छ, सानोतिनो व्यवसाय जसले गरेको थियो उसको व्यवसाय बैंकले ताकेता गरेको कारणले धाराशायी हुने स्थितिमा पुगेको छ। नेपालमै रोजगारी गुमाउनेहरू थुप्रै छन्। हरेक वर्ष रोजगारको बजारमा 4 लाख युवा आउने गर्छन्। यो वर्ष कोरोना आयो त्यसकारण आउँदैन भन्ने होइन, यो वर्ष पनि आउँछन्। यसो गर्दा रोजगारी गुमाउनेहरूको संख्या मेरो विचारमा 25 देखि 30 लाख हुन्छ। त्यत्रो ठुलो संख्यालाई सरकारले कहाँ व्यवस्थापन गर्छ? सरकारलाई हामीले धेरै पटक भन्यौं बैंकको ऋण मिनाहा गरिदेऊ। सरकारले कम्तीमा किस्ता तिर्ने अवधि समेत लम्ब्याइदिएन, ब्याज तिर्ने अवधि समेत लम्ब्याइदिएन। अझ हुँदा हुँदा लकडाउन आफैले गरेको छ, त्यही लकडाउनको अवधिमा चाहिँ कर तिर भनेर उर्दी जारी गर्यो। यस्तो गैर जिम्मेवार सरकार पनि कहीँ हुन सक्छ? आफूले तलब खानका निम्ति, आफ्नो सुविधा उपयोग गर्नका निम्ति जनताबाट जबरजस्ती कर लिन सरकार लागिरहेको छ। अदालतले 1 महिना यो लकडाउन अन्त्य गरेको 1 महिनापछि कर लियो भनेर भन्न बाध्य भयो। त्यसैले यस्तो रवैयाका विरुद्ध सडकमा नगएर के गर्ने त? सरकार एमसीसी सही हो भनेर संसदमा पास गर्नका निम्ति प्रस्ताव लगेको छ। जसको सरकार हो त्यही पार्टीले एमसीसी राष्ट्रघाती हो भनेर पुरै मिडियाको पर्दामा भनिरहेको छ। यदि राष्ट्रघाती हो एमसीसी भने सरकारले आफ्नो प्रस्ताव किन फिर्ता गर्न सक्दैन? राष्ट्रघाती होइन सही छ भने सरकारले प्रक्रिया अगाडि बढाउन किन सक्दैन? फेरि नेपालको संसद चाहिँ लाछाप लगाउनेहरूको ठाउँ होइन, नेपालको संसद रबर स्ट्याम्प होइन। संसदले पास गरेपछि मात्रै एमसीसी पास हुन्छ। त्यसैले संसदमा लगेर एमसीसी को छलफल किन नगराएको? स्वतन्त्र ढंगले सांसदहरू त्यो छलफलमा सहभागी हुने स्थिति किन नबनाएको? किन राष्ट्रघाती छ, किन राष्ट्रको पक्षमा छ, स्वतन्त्र ढंगले त्यसको बहस गर्न किन नदिएको? संसदले टुङ्ग्याएपछि मात्रै एमसीसी टुङ्गिन्छ। प्रक्रिया जहाँ पुगे पनि एमसीसी को सबै कुरा सम्पन्न भइसकेको होइन। एमसीसी नेपालमा ल्याउने निश्चित भइसकेको होइन, प्रस्ताव मात्रै आएको। त्यो प्रस्तावलाई स्वीकृत गर्ने र अस्वीकृत गर्ने विषय संसदभित्र छ, तर त्यो संसदमा सरकार किन लादैन? दर्ता गर्छ, संसदमा दर्ता गरेर राखेको छ। अर्थमन्त्री युवराज खतिवडाजीले अमेरिकासँग त्यो कार्यान्वयन गर्ने सम्झौता पनि गरिसक्नु भएको छ, तर उहाँहरू संसदमा त्यो विषय लान चाहनुहुन्न। संसदमा लगेपछि पास गर्ने र नगर्ने बारेमा बहस हुन्छ, सही छ या गलत छ भन्ने बारेमा बहस हुन्छ। सबै पार्टीले आफ्नो अवधारणा सार्वजनिक गर्न बाध्य हुन्छन्। त्यसैले राष्ट्रको विरुद्धमा त्यो प्रस्ताव छ भने कसैले पनि त्यसलाई समर्थन गर्दैन, तर राष्ट्रको पक्षमा छ भने त्यसलाई गुमाउनु पनि हुँदैन। यथार्थ के हो? प्रक्रियागत ढंगबाट त्यसलाई छलफल अगाडि बढाइयोस् भन्ने हाम्रो कुरा हो। यति धेरै कुरा आइसकेपछि अब छलफल नै नगरिकन, फुल स्टप कमा परिवर्तनै नगरिकन जस्ताको तस्तै त्यसलाई पास गर्न मिल्दैन। तपाईको सीमा विवाद सम्बन्धमा सरकारले एकदमै सार्वजनिक खपतको विषय बनायो। हामीले नक्सा जारी गर्यौं, अहिले 70 वर्षसम्म नभएको काम हामीले गर्यौं। भारतले कार्तिकमा हो नक्सा जारी गरेको, नेपालले नक्सा जारी कार्तिकमा गर्नुपर्छ भनेर नेपाली कांग्रेसले स्टेटमेन्ट दिएको छ। नेपाली कांग्रेसको सभापतिले भन्नुभएको छ यो नक्सा भारतले नक्सा जारी गर्छ, नेपालको सरकार चुप लागेर बस्छ। यसको अर्थ भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीमा मिलीमतो छ भनेर कसले भनेको? नेपाली कांग्रेसको सभापतिले भनेको होइन। आज सरकारले यो नक्सा सम्बन्धी प्रस्ताव, निशान छाप सम्बन्धी संविधान संशोधनको प्रस्ताव संसदमा लिएर गयो। संस्थागत हिसाबले त्यसको समर्थन आजसम्म नेपाली कांग्रेसले बाहेक कसले गरेको छ? नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बसेर एकजना मान्छेले पनि त्यो प्रस्ताव पास गर्नु हुँदैन,
सरकारलाई साथ दिनु हुँदैन भनेर भनेन। सरकारले ल्याए पनि त्यो प्रस्तावको पक्षमा मतदान गर्नुपर्छ भनेर कांग्रेसको 85 सदस्यीय केन्द्रीय समितिले सम्पूर्ण रूपमा एकमतले त्यसलाई पास गरेको छ। त्यसैले जमिनका विरुद्ध कसैले अतिक्रमण गर्छ भने त्यसमा कांग्रेस कम्युनिस्ट हुँदैन, त्यसमा देश हुन्छ। देशलाई एकीकृत बनाउन कांग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको छ। सर्वसम्मत रूपमा यो प्रस्ताव यहाँ पुग्नुमा कांग्रेसको भूमिका छ। कांग्रेसको कारणले यो भएको। आज नेपाली कांग्रेसले मात्र होइन, संसदभित्रका सबै दलले यो प्रस्तावको पक्षमा मतदान गर्दैछन्। केपी ओलीले मात्रै गर्नु भएको भए यो सम्भव हुँदैन थियो। कांग्रेसले समर्थन गर्यो। सरकारका हाम्रा अनेक विषयमा हाम्रा विमति छन्। यो सरकारले कोरोनाको नेतृत्व गर्न सकेको छैन। यो सरकारले चरम भ्रष्टाचार गरेको छ। यो सरकारले नीतिगत भ्रष्टाचारलाई अगाडि बढाएको छ। यो सरकारले आफ्ना कार्यकर्तालाई पोषेको छ। एकदमै पूर्वाग्रही ढंगले व्यवहार गरेको छ। हाम्रा कयौं विमतिहरू सरकारसँग छन्। तर यो चाहिँ देशको जमिनको मामिला हो। हामीमाथि अतिक्रमण भएको विषय हो। त्यसकारण यसको बारेमा नेपालको पक्षबाट वकालत गर्ने भनेको सरकारले नै। त्यसैले भारतसँग दरो खुट्टा टेकेर वार्ता गर, आँखामा आँखा जुदाएर वार्ता गर, प्रमाणहरू जुटाएर वार्ता गर, हाम्रो जमिन फिर्ता गर भनेर हामीले सरकारलाई साथ दिएको। त्यसकारण सरकारको कूटनीतिक प्रयास अत्यन्त कमजोर छ। नेपालको प्रधानमन्त्रीले संसदमा सत्यमेव जयतेको विरोध गर्नु हुँदैन थियो। हामीलाई हाम्रा विषयमा विरोध गर्दा जति रिस उठ्छ त्यति भारतीय जनतालाई भारतको विषयमा चाहिँ विरोध गर्दा त्यति नै आक्रोश हुन्छ। प्रधानमन्त्रीले त्यो बोलिरहनु जरुरी थिएन। कोरोना भारतबाट आयो त्यो कडा हुन्छ भनेर भनिरहनु जरुरी थिएन। त्यो सत्य होइन। प्रधानमन्त्रीले के मात्रै भन्नु पर्थ्यो भने हाम्रो जमिन हामी कसैको अधीनस्थ हुन दिँदैनौँ। हामी प्राण त्याग्न तयार छौं तर जमिन त्याग्न तयार छैनौं। हामी मित्रता राख्न चाहन्छौं तर आफ्नो जमिन गुमाएर होइन, आफ्नो जमिन सुरक्षित गरेर नेपालको राष्ट्रिय स्वार्थलाई सुरक्षित गरेर हामी मित्रता कायम गर्न चाहन्छौं। त्यसो भन्नु पर्थ्यो। प्रधानमन्त्रीको यो छुचो व्यवहारले सफल कूटनीतिक पहल हुन सक्छ जस्तो मलाई लाग्दैन। तर पनि हामी सरकारलाई सफल कूटनीतिक पहल गरोस् त्यसको निम्ति हामी साथ दिन तयार छौं। यी तमाम विषयहरू मुलुकमा छन्। यी सबै विषयहरूका कारणले यो आक्रोश बढेर गएको। त्यसैले मैले अघि नै पनि भने सडकमा यो जुन खालको मुभमेन्ट भएको छ यो मुभमेन्टलाई चर्काउनु पर्छ तर आफै सावधान भएर अगाडि बढ्नुपर्छ। हरेकले मास्क लगाउनु पर्छ। हरेकले व्यक्तिदेखि व्यक्तिको डिस्टेन्स कायम गर्नुपर्छ र सरकारको विरुद्धमा जोरदार ढंगले आवाज उठाउनुपर्छ। म जेसिसका साथीहरूलाई पनि त्यो आह्वान गर्न चाहन्छु। एकदमै धेरै ज्याजती भयो, एकदमै धेरै हेलचेक्राइ भयो। यस्तो ढंगबाट हामीलाई यो सरकारले कोरोनाबाट सुरक्षित राख्न सक्दैन। आज 5000 पुगेको छ, अब 10000 धेरै छिटै पुग्छ, 15000 पुग्छ। धेरै मान्छेहरू मर्छन्। अनि यस्तो बेलामा पनि विपदको नाममा भ्रष्टाचार गर्नेहरूलाई सरकारले कारबाही गर्दैन। अब सरकारले गरेन, अब जनताले कारबाही गर्न जरुरी छ। यस्तो कुरालाई यो विपदको बेला हो त्यसैले यस्तो कुरामा लाग्नु हुँदैन भन्ने कुरा एकदम गलत हो। यस्तो बेलामा त यसो गरिन्छ भने सामान्य अवस्थामा त के गरिएला। त्यसैले हाम्रा यी प्रश्नहरूको जवाब सरकारले दिन दिनुपर्छ र हामीले निरन्तर रूपमा प्रश्न उठाइरहनुपर्छ। त्यसकारण आज योग्यता र क्षमताको कसीमा सरकार एकदमै धेरै गिरेको स्थिति छ। मैले लामो बोलिसके। साथीहरूले रमेश चन्द्र भुषालजीले, त्यसपछि पोखराबाट शोभाजीले, वसन्त ढकालजीले, वसन्तजीको त मैले राम्रो सुनिन, सायद यिनै विषयमा जोडिएको हुन सक्छ। यो गणेश दर्पण अधिकारीजीले, राजेश भुषालजीले जे प्रश्नहरू उठाउनु भएको थियो मेरो विचारमा यिनै विषयहरूसँग जोडिएका हुन् भन्ने मलाई लाग्छ। सायद चाहिँ प्रतिपक्षको भूमिकामा कांग्रेस सशक्त नभएको अथवा अब के गर्छ भनेर सोध्नु भएको थियो होला गणेश दर्पणजीले। मैले अघि नै भने कांग्रेसले अब आफ्नो कार्यशैली बदल्नुपर्छ, प्रतिपक्षको भूमिकालाई एकदमै धेरै प्रभावकारी बनाउन सक्नुपर्छ। अब मुलुक कतै जाँदैन रमेशजी, यो व्यवस्था कतै जाँदैन। तर
यो व्यवस्थालाई कतै नजाने बनाउनका निम्ति सरकारले आफ्नो कार्यशैली बदल्नुपर्छ। अनियमितता जसले गरोस् त्यसलाई कारबाही गर्न सक्नुपर्छ। कोभिड केन्द्रित भएर अगाडि बढ्नुपर्छ। यो बेलामा आर्थिक क्षेत्रलाई कसरी धाराशाही हुनबाट रोक्न सकिन्छ त्यो बारेमा सरकारले सोच्न आवश्यक छ। गर्भवती महिलालाई यति बेला कसरी सुरक्षित गर्न सकिन्छ, एकल महिलालाई कसरी सहयोग गर्न सकिन्छ, अपाङ्गलाई कसरी सहयोग गर्न सकिन्छ, मजदुरलाई गरिबलाई कसरी सहयोग गर्न सकिन्छ, सानो व्यवसाय गरेर बसेको त्यो सानो व्यापारीलाई यति बेला सरकारले कसरी सहयोग गर्न सक्छ, ठुला उद्योगहरूलाई कसरी बचाउन सकिन्छ, अथवा यो विकराल बेरोजगारीको जुन स्थिति छ यसलाई भयावह हुनबाट कसरी रोक्न सकिन्छ, यसको बारेमा सरकारले एउटा दीर्घकालीन योजना प्रस्तुत गर्न आवश्यक छ। नेपाली कांग्रेसले प्रस्तुत गरेको छ, हामी त्यसलाई सार्वजनिक गर्छौं, जनताका बीचमा लिएर जान्छौं। अहिले आम रूपमा निराशा बढेको छ। एउटा राजनीतिक दल जसले संघीय संसदमा झन्डै 2/3 संख्यामा सांसदहरू जितेको छ, 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा सरकार बनाएको छ, धेरै जसो 2/3 स्थानीय तहमा नेकपाको मात्रै सरकार छ। तपाईको संघीय संसदका सबै समितिहरू नेकपाको नेतृत्वमा छ। यो देशमा 48% मत आजसम्म कसैले प्राप्त गरेको थिएन, नेकपाले प्राप्त गरेको छ। यति धेरै जनताले समर्थन गर्दा पनि काम हुन सक्दैन भने के भयो भने काम हुन सक्छ त? यति धेरै बलियो सरकार हुँदा पनि काम हुन सक्दैन भने के भयो भने सरकार काम हुन सक्छ त? आज आम रूपमा निराशा बढेको छ। कम्युनिस्टहरूले झुक्क्याएर मत लिएका हुन्। त्यहाँ इमानदार मान्छेहरू हुन सक्छन्, तर कम्युनिस्ट पार्टीभित्र इमानदार साथीहरू अब आउने चुनावमा कम्युनिस्टहरूले झुक्क्याएर मत लिँदा रहेछन् भन्ने कुरा स्थापित नहोस्। त्यसैले तपाईको नेतृत्वले जसरी नाङ्गो हुने गरी नेपाली जनतामाथि व्यवहार गरेको छ, जसरी गैर जिम्मेवार हुने गरी प्रस्तुत भएको छ, त्यसलाई कम्युनिस्ट पार्टीका साथीहरूले सच्याउन जरुरी छ। नत्र भने नेपालमा कम्युनिस्ट पार्टी भनेको झुक्क्याउनेहरूको पार्टी हो, जनतामाथि गैर जिम्मेवार व्यवहार गर्नेहरूको पार्टी हो, एकदमै आफैले मात्रै तर चाट्नेहरूको पार्टी हो भन्ने एउटा मेसेज जान सक्छ। त्यसैले इमानदार कम्युनिस्टहरूले त्यो मेसेजलाई रोक्नका निम्ति आफैभित्र विद्रोह गर्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले यी तमाम विषयहरूसँग जोडिएर मैले सडकमा देखिएका गतिविधिका सन्दर्भमा पनि आफ्नो दृष्टिकोणहरू मैले राखेँ। अब धेरै प्रश्न रमेशजीले नै, वास्ताकोटीजीले नै उठाउनु भएको छ हाम्रो युवा नीति को बारेमा। अब वास्तवमा सरकारले बनाउने एउटा युवा परिषदले युवाको चाहिँ हकहितको सुरक्षा गर्न सक्दैन, त्यो एउटा कर्मकाण्डी संस्था हो। युवा नीति भनेको त सरकारको नीति तथा कार्यक्रममा आउनुपर्छ। अहिलेको युवा नीति भनेको रोजगार मैत्री नीति हुनुपर्छ, रोजगारमुखी नीति हुनुपर्छ, रोजगार सिर्जना गर्ने खालको नीति हुनुपर्छ। कोरोना पछि नेपालमा उद्योगहरू धेरै खुल्ने छन्, यो भन्न मिल्ने स्थिति छ। कोरोना पछि नेपालमा कृषिमा नेपाल आत्मनिर्भर हुने गरी सरकारले नीति ल्याएको छ, यो भन्न मिल्ने स्थिति छ। कोरोना पछि नेपालमा अहिलेको नीतिले आईटी को व्यापक रूपमा विकास हुनेछ। भारतको जीडीपीमा आईटी को सेक्टरले मात्रै 7.5% कन्ट्रिब्युट गर्छ। नेपालले आफै भित्र चाहिँ आईटी को सेक्टरलाई एकदमै धेरै प्रभावकारी ढंगले अगाडि लान सकेको छैन। 753 गाउँपालिका नगरपालिकाहरूमा इन्टरनेट पुग्न सकेको छैन। हामीले ई प्रशासन निर्माण गर्न सकेका छैनौं, ई गभर्नेन्स निर्माण गर्न सकेका छैनौं, हामीले ई कमर्स निर्माण गर्न सकेका छैनौं। अनि नेपालको म्यान पावरलाई हामीले अन्तर्राष्ट्रिय आईटी को बजारमा प्रयोग गर्न सक्रिय बनाउन सकेका छैनौं। त्यो सेक्टरबाट रोजगारी प्राप्त हुने गरी सरकारले नीति तथा कार्यक्रम केही पनि ल्याएको छैन। नेपालले अन्य सेक्टरमा आत्मनिर्भर हुने गरी कुनै पनि नयाँ खालको काम सुरुवात हुने परिस्थिति बनाएको छैन। भारत र चीन नेपालको दाहिने र बायाँ पर्छ। भारत र चीन संसारको ठूलो बजार हो। अमेरिकाले चीनको बजारलाई उपयोग गर्न चीनसँग सम्झौता गरेको छ। चीनले भारतको बजारलाई उपयोग गर्न भारतसँग सम्झौता गरेको छ। भारत र चीनका धेरै लफडाहरू छन्, तर बजार गुमाउनु पर्छ कि भन्ने डरले ती लफडाहरू थाती राखेर देखावटी रूपमा उनीहरू हाँसिरहेका छन्। तर हामीले त्यो ठूलो बजारलाई नेपाली उत्पादनको बजार बनाउन कहिले पनि प्रयत्न गरेनौं। हाम्रा उत्पादनहरू सबै त्यो बजारमा जान्छ, उनीहरू परनिर्भर भएर हाम्रो सामान किन्छन् भन्ने होइन। तर सबै जानु पर्दैन, एउटा मात्रै सामान हाम्रो भारतको बजारमा गयो,
र चीनको बजारमा गयो भने हाम्रो कायपलट हुन्छ। त्यसकारण यो ढङ्गबाट सरकारले कुनै पनि नीति ल्याउन सकेन। त्यसैले युवा मैत्री नीति भनेको रोजगारी सिर्जना गर्ने नीति हो, नयाँ ढङ्गले आशा सञ्चार गर्ने नीति हो। कतारबाट फर्किएको एउटा युवा मेरो सरकारले मलाई नेपालमा नै राख्ने गरी नीति ल्याएको छ भनेर उत्साहित भएर फर्किने स्थिति बन्यो त। मलेसियाबाट फर्किने युवा मेरो सरकारले मेरो बारेमा सोचेर नीति ल्याएको छ भनेर ऊ ढुक्क भएर नेपाल आउने स्थिति बन्यो त। त्यसैले युवा नीति भनेको त्यो। यो सरकारबाट त्यस्ता खालका नीति आउने कुनै सम्भावना देखिँदैन। जोखिममा कोरोनाको नेतृत्व गरेर आफूलाई लागेको दाग मेटाउँछ कि भन्ने हामीलाई आशा थियो, जसरी न्युजिल्यान्डको प्रधानमन्त्री जेसिन्डाले दाग मेटाउनु भयो। कोरियाको सरकारले आफूमाथि लागेको दाग मेटायो। जापानको सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुबेको थियो, तर कोरोनाको नेतृत्व राम्रोसँग गरेको कारणले फेरि आफूलाई रिभाइभ गर्यो। नेपालको सरकारलाई पनि त्यो गर्ने मौका थियो, तर गरेन। राम्रो गर्नु त धेरै पढेको कुरा हो, यो त माइनसमा गयो। माइनसमा पनि 1-2 मा होइन, धेरै तल गयो। त्यसकारण सरकारलाई सच्याउन अथवा यो नेकपाको वैधानिक जुन स्थिति छ त्यो स्थितिले सरकार परिवर्तन भएर नेकपा भन्दा बाहिर जान सक्दैन। कांग्रेसले आन्दोलन गर्ने सरकारमा जानका निम्ति होइन। सरकारमा कांग्रेस 5 वर्षका लागि जान सक्दैन, अब 3 वर्ष बाँकी छ। त्यसैले सरकार परिवर्तन भयो भने पनि नेकपाकै मान्छे आउने हो। त्यसैले हामीलाई सरकार परिवर्तन गर्नुस् नगर्नुस्, यही नेतृत्व राख्नुस् नराख्नुस् धेरै कुरा भएन, तर यो नेतृत्व अथवा यो सरकार यो ढङ्गबाट चल्न सक्दैन। हामी पहिला यो सरकारलाई करेक्सन गर्न अथवा सच्चिन बाध्य हुने स्थिति निर्माण गर्ने गरी हामी सडकमा जान जरुरी छ। यिनै कुराहरू तपाईहरुका बीचमा राख्दै फेरि बसबाट अरु कुराहरू आयो भने फेरि उपस्थित हुने प्रयास गर्नेछु। मलाई यो मौका दिनुभयो, धन्यवाद। जय नेपाल। धन्यवाद। आजका यस हाम्रो कार्यक्रमको प्रमुख वक्ता नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रमुख प्रवक्ता आदरणीय प्रदीप पौडेलज्यू, यहाँको यो अमूल्य समयका लागि म देशीय 20,000 र मेरो तर्फबाट र देशीय 20,000 तर्फबाट यहाँलाई आभार प्रकट गर्न चाहन्छु। यहाँ केही महत्त्वपूर्ण व्यक्तिहरूको पनि उपस्थिति छ, म उहाँहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। सुरुवातमा जस्तो कि सुरुङ्गा जेसिसको प्रेसिडेन्ट हुनुहुन्छ, सुरुङ्गा जेसिसको प्रेसिडेन्ट त्रिलोचन उप्रेती, उहाँलाई म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नारायणगढ डेरी जेसिसको आइपिपी हुनुहुन्छ निरु कार्कीज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी व्यासनगरका प्रेसिडेन्ट हुनुहुन्छ भरत कुमार श्रेष्ठज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ जेसी मन्जु साई ठकुरीज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी बागलुङ जेसिसका प्रेसिडेन्ट हुनुहुन्छ जेसी सुरेन्द्र साक्यज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी दुहदी जेसिसका प्रेसिडेन्ट हुनुहुन्छ जेसी किमला सुवेदीज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु यहाँहरू सबैलाई। त्यसै गरी शारदानगर जेसिसका प्रेसिडेन्ट हुनुहुन्छ जेसी प्रमिशा काप्लेज्यू, यहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी कलैया सिटी जेसिसको प्रेसिडेन्ट हुनुहुन्छ विपिन चौधरीज्यू, यहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी पाटन जेसिसका पास्ट प्रेसिडेन्ट हुनुहुन्छ जेसी सुमन श्रेष्ठज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल जेसिसका जिएलसी हुनुहुन्छ सेनेटर राजेन्द्र घिमिरेज्यू, यहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वागत सम्मानकै क्रममा म पर्सा खैरेनी जेसिसका अध्यक्ष हुनुहुन्छ जेसी कबीर श्रेष्ठज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी मैले अघि नै पनि भनिसकेको छु, हाम्रो मदर च्याप्टर नारायणगढ जेसिसका अध्यक्ष अरुण जोशीज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गरिदिनका लागि अनुरोध गर्दछु। र आजको जुन हामीले विषयवस्तु उठान गऱ्यौँ, आजको हाम्रो प्रमुख वक्तासँग केही साथीहरूले सुरुमा विषय उठान गर्नुभयो, त्यसमा मैले केही थपथाप गरेर केही अहिले समसामयिक विषयवस्तुमा
उठिरहेका केही महत्त्वपूर्ण सवालहरू मैले राख्ने कोसिस गरेँ र त्यसमा आजका हाम्रा प्रमुख वक्ताले आफ्नो मन्तव्यमा हाम्रा जिज्ञासाहरूसहित जोड्ने प्रयास गर्नुभयो। अब हामी 5 जना साथीहरूको 5 जना सहभागीहरूको प्रश्न लिन्छौँ। मसँग यहाँ च्याटमा कुरा भइरहेको छ, मेरो यो क्वेसन छ भन्ने खालको सवालहरू छ। हाम्रो मदर च्याप्टर जेसी नारायणगढका अध्यक्ष हुनुहुन्छ जेसी अनुज जोशी, उहाँलाई म आफ्ना केही जिज्ञासाहरू राख्नका लागि अनुरोध गर्दछु। जेसी अनुज जोशी। धन्यवाद जेसी रमेशजी। जेसीआई 20,000 द्वारा आयोजित यस कार्यक्रममा सबैलाई नमस्कार गर्न चाहन्छु। अध्यक्ष राजजी नमस्ते। प्रदीप दाई, हामी युवाहरू गर्व गर्छौँ। नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। संस्था विधि र विधानमा हिँड्नुपर्छ भनेर पार्टीले दबाब दिएको कारणले गर्दा, विविध कारणले गर्दा एउटा अनुशासित ढङ्गले यहाँले नेभी सङ्घबाट राजीनामा दिएर सङ्गठन संस्थालाई अगाडि बढाउनको लागि पहल पनि गर्नुभयो। यो तपाईँले एउटा दृष्टान्त पनि प्रस्तुत गर्नुभएको छ। आज हजुरले व्यक्त गर्नुभएको कतिपय विषयहरूमा चाहिँ प्रतिपक्ष राजनीतिक दलले सरकारको सधैँ नै आलोचना गर्नुपर्छ भन्ने कुराबाट अलिकति गाइडेड भएको जस्तो मलाई फिल भयो। जस्तो हजुरलाई पनि थाहा छ, अहिले नेपालमा यो कोरोना, विश्वमा कोरोना आएको छ। यो कोरोना कसैले अब निमन्त्रणा दिएर आएको होइन, सरकारले पूर्व तयारी गर्ने कुरा आउँदैन। ठुला ठुला शक्ति राष्ट्रहरू पनि असफल भएका छन्। यसको मतलब नेपाल पनि असफल हुनुपर्छ भन्ने होइन, तर नेपालको भू राजनीतिक बनावट, यसको भौगोलिक स्वरूप सबै हेर्दाखेरि नेपालको सरकार हाम्रो 46 सालको जनआन्दोलनपछि राजनीतिक दलहरूले निर्माण गरेको सरकार, प्रमुख राजनीतिक दलहरूले सरकारलाई नेतृत्व गरेका ती समयहरू भएका विकासहरू, त्यो सबै र हाम्रो स्रोत र साधनको अवस्था हेर्दाखेरि सरकारले जति गर्यो यो राम्रो गर्यो, तर पुगेको छैन। हामी प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस यसमा सरकारलाई झकझगाउने काम गर्छौँ। तपाईँ युवाहरू, तपाईँ नेपाली जनताहरू आफ्नो आफ्नो घरमा सुरक्षित रहनुहोस्, आफ्नो आफ्नो काममा रहनुहोस्। हामी संसदबाट लड्छौँ, हामीले नेतृत्व गर्छौँ, किनभने संसदमा लेखा समितिमा हामी पनि छौँ। भ्रष्टाचार भएको हामीले छानबिन गर्न लगाउँछौँ, हामी प्रेसर गर्छौँ र नेपाली काङ्ग्रेसले संसदबाट प्रेसर गरेर, सम्बन्धित निकायबाट प्रेसर गरेर सकेन भने हामी नेपाली जनतालाई आह्वान गर्छौँ भन्न किन सक्नु भएन? जबकि हालसम्म नेपालमा 1,15,930 जनाको निःशुल्क PCR टेस्ट भएको छ। हालसम्म 1,78,143 जनाको निःशुल्क RDT टेस्ट भएको छ। हालसम्म 4,614 जनाको निःशुल्क उपचार भएको छ। हालसम्म 1,62,013 जनालाई निःशुल्क क्वारेन्टाइनमा राखिएको छ। हालसम्म 3,738 जना निःशुल्क आइसोलेसनमा राखेको छ। यसको मतलब के होइन भने यो इनफ भयो भन्ने होइन, तर प्रमुख राजनीतिक दल, एउटा चाहिँ इतिहास बनाएको राजनीतिक दल, नेपालको सबैभन्दा जेठो राजनीतिक दल वर्तमान अवस्थालाई हेर्दाखेरि यस्तो राजनीतिक दलको एउटा जिम्मेवारी। हेलो अनुजी, तपाईँ डिस्टर्ब भएको हो? उहाँको आशय लगभग के होला? अनुजीको अडियो डिस्टर्ब भयो सायद, उहाँको त्यहाँ नेटको केही गडबडी होला। ठिक छ, म उहाँलाई फेरि पछि कनेक्ट गर्न सकिन्छ, उहाँको केही छैन। यसपछि अघि मलाई जेसीआई कलेज सिटीका प्रेसिडेन्ट विपिन चौधरीजीले ह्यान्ड रेज गर्नुभएको छ। म उहाँलाई छोटकरीमा आफ्नो जिज्ञासा राख्न अनुरोध गर्दछु। विपिनजी, यहाँको अडियो अफ छ, अडियो अफ छ। हजुर नमस्ते। सबभन्दा पहिला 20,000 जेसिसलाई धेरै धेरै धन्यवाद हामीलाई एउटा यस्तो प्लेटफर्म दिनुभएकोमा। म सबै प्रदीप दाइले भनेको कुरा सबै सुने। मेरो एउटा जिज्ञासा के छ भने, म एउटा बाराको कलैया सिटी एउटा तराईको शाखाबाट बिलोङ गर्छु र म उहाँलाई क्वेसन के राख्न चाहन्छु भने, यो कलैयामा आजसम्म नेपाली काङ्ग्रेस बाहेक अरूले कहिले पनि जित्थेन। अहिले पनि मेयर हाम्रो नेपाली काङ्ग्रेसकै हुनुहुन्छ र योभन्दा पहिला धेरै लामो इतिहास ऋषिकेश गौतम, फर्मुला मन्सुर धेरै हुनुहुन्थ्यो। तर तराईमा 81 कङ्ग्रेस बाट पलायन भएर सबै फोरममा गए
र त्यसमा कङ्ग्रेसका धेरै वरिष्ठ नेताहरूले ग्रास रुटबाट नै तपाईको जुन कार्यकर्ता जुन उहाँहरूले एउटा डेभलप गर्नुपर्ने र उहाँहरूले जुन एउटा जुन कङ्ग्रेसको एउटा भनौँ न अब एउटा इतिहास नै भएको ठाउँमा विस्थापित हुँदै जानु र अहिले म नेपालको परिप्रेक्ष्यमा देख्छु फोरमका नेताहरूले भन्छन् तराईमा अब कुनै पार्टीले जित्दैन। तसर्थ कङ्ग्रेसले अझै प्रभावकारी ढङ्गले यसमा आफ्नो भएको ठाउँलाई फेरि पनि कङ्ग्रेसकै सिट हुनुपर्छ जस्तो मलाई लाग्दछ र तपाईको कार्यकर्ता भनौँ न सदस्यता बाँड्दाखेरि 100 वर्ष 200 वर्षको इतिहास बोकेका कङ्ग्रेसका घरहरूलाई सदस्यता नदिकन अनि तपाईलाई अब भनौँ न जो अलिकता बोल्ने छ जो अलिकता भक्कर नयाँ भनौँ न अब यसरी भन्दा पनि 63 मा आएर जोसँग पैसा छ उनीहरूलाई मात्रै सदस्यता दिनु र टिकटमा पनि एउटा असल नेतृत्वलाई टिकट नदिकन औठा छापलाई टिकट दिएर उसले एउटा लिड नगर्न सक्नु यो के हो? यो नेपाली कांग्रेस एउटा तपाईँ वरिष्ठ व्यक्तित्व भएकोले यस्तो अब तराईमा हजुरहरूले एकदमै महत्त्वपूर्ण ढङ्गले ध्यान दिनुपर्छ। मैले एउटा यो जिज्ञासा राखेको छु, यसमा हजुरले आफ्नो विचार राखिदिनुलाई धन्यवाद। विपिनजीको पनि डिस्टर्ब भएको अडियो बोल्दा बोल्दै ठिक छ, यहाँको पनि करिब करिब कुराहरू आइसकेको छ। म सहभागी साथीहरूलाई छोटकरीमा आफ्नो एकदमै छोटो समयमा करिब करिब 20 सेकेन्ड भित्रै प्रश्न राख्ने अनुरोध गर्छु, किनभने हामी लेट पनि भइसक्यौँ। त्यसैले अहिले इन्द्रवा जेसिसका पास्ट प्रेसिडेन्ट हुनुहुन्छ हामीसँग सुनोज निरौला, उहाँलाई म स्वागत र सम्मान गर्दछु। र अब जेसी वेदराज नेउपाने अघि ह्यान्ड रेज गर्नुभएको छ, जेसी वेदराज नेउपाने वेदराजी अडियो अफ छ यहाँको पनि। रमेश सर सुरु गरौँ? हुन्छ सुरु गर्नुहोस् छोटकरमा। यहाँको सम्पूर्ण नमस्कार। सर्वप्रथम विशेष देशीले जुन कार्यक्रम आयोजना गर्यो यहाँहरूपट्टि म सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो सबैको आदरणीय व्यक्तित्व हामी सबै युवाहरूको ढुकढुटी आदरणीय प्रयोगदलबाट सानो प्रश्न गर्न चाहन्छु। हाल यो सरकारको कार्यशैली व्यवहारप्रति जुन अपोजिसन गरेर करिब 1.5 लाख यो हाम्रो जुन हामी एउटा जेसिसको जुन 18 वर्षदेखि 40 वर्षका युवाहरू भनिएको छ, मलाई लाग्छ हामीले जुन युवाहरू देखिएको छ त्यसमा सम्भवतः सबैभन्दा बाहुल्यता देखिएको 18 वर्षदेखि 40 वर्षमा युवाहरू देखिएको छ। एउटा करिब 1.5 लाखको युवाहरूको जुन एउटा स्वतन्त्र समूह र एउटा गठन गरेर र जुन एउटा अहिले सरकारको कामकाजप्रति एउटा यो जुन विरोध गरेर जुन मासमा एउटा जुन मास देखिएको छ त्यो मासको विषयमा हाम्रो आदरणीय ढुकढुकी हामी सबैको युवा नेता भएको हुनाले यहाँले एउटा काङ्ग्रेसको यस्ता अभिभावकको भूमिका के ग्रहण गर्न सक्नेछ र यहाँको आफ्नो यस जुन परिवेशलाई यहाँको जुन पूर्व हेर्नु भएको छ भन्ने विषयमा म सानो उहाँको विचार राख्दिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रमेशजी, मेरो क्वेसन यही हो। हस् धन्यवाद। अब हामी 2 जना साथीहरूको प्रश्न लिन्छौँ छोटकरीमा। जेसी शिव सुवेदीले ह्यान्ड रेज गर्नुभएको छ, म उहाँलाई टर्न दिन्छु। जेसी शिव सुवेदी। शिवजी यहाँको अडियो म्युट छ। जेसी शिव सुवेदी। धेरै धेरै धन्यवाद सञ्चालकज्यू र कार्यक्रम राम्रो साथ सुरु भएको छ। दाइको धेरै कुराहरू सुन्न पाएँ, कम बस्न पाएँ। तर मलाई खड्केको कुरा के मात्र भन्दा पनि कुनै बेला हामी पार्टीगत रूपमा भन्दा एकदमै आफू साथी पनि हुने स्थिति आउँथ्यो दुईटा पार्टीबिच हुँदा पनि। तर हाल आएर हामी युवामा के एउटा वितृष्ण लाग्यो भन्दा जुन पार्टी आए पनि उस्तै रहेछ भन्ने चाहिँ धारणाको विकास भएको मैले महसुस गरेको छु। म आफूलाई मेरो व्यक्तिगत धारणा राख्न गइरहेको छु। यस वर्तमान परिस्थितिमा यहाँका कुराहरूले मलाई के मात्रै अहिले अनुजीले पनि जानकारी गराउनु भयो, प्रतिपक्ष दल भइसकेपछि विरोधका मात्रै कुराहरू गर्नुपर्छ र
सबै कुराहरूलाई सकारात्मक ढङ्गले अगाडि ल्याउन सकिँदैन र यसको सट्टा यस्तो गरेको भए हुन्थ्यो, सरकारले यस्तो नगरे पनि अबका युवाहरूले यस्तो गर्दाखेरि समुन्नततर्फ अगाडि बढ्छ भन्ने कुराका विकल्प ल्याउँदाखेरि कस्तो हुन्थ्यो होला दाइ। र अनि नेतृत्व यहाँकै पार्टीमा पनि नेतृत्व पङ्क्तिलाई बारम्बार धेरै कुराहरू आइरहेका छन् होइन। नेतृत्व पङ्क्तिले पनि नसुनेको अवस्था हामीले थाहा पाइरहेका छौँ। एज अ नेपाली काङ्ग्रेस भइरहँदा पनि र नेतृत्व पङ्क्तिले पनि तर युवाहरूका कुरा नसुन्दाखेरि आखिर सबै पार्टी त उस्तै नै रहेछ नि। एमालेमा पनि युवा नेता त राम्रै हुनुहुन्छ तर नेतृत्व पङ्क्तिले उहाँहरूलाई अप्सन नदिँदाखेरि यो स्थिति आएको त होइन दाइ। भोलि आगामी दिनमा पनि यस्तै रहने हो भने त जुन जोगी आए पनि कानै चिरेको जस्तो मलाई लाग्छ। र अबका दिनमा नेतृत्व कस्तो हुनुपर्छ, यहाँहरूले लकडाउनमा के सुझाव दिनुभयो सरकारलाई? धेरै सुझाव मात्र आए, लिखित रूपमा यसो गर्दा यसो गर भनेर इन्डिभिजुअल राइट 1 to 3 भनेर दिन सक्नुभयो कि भएन? सबै देशका नेताहरूलाई के फरक पाइएन के दाइ यो अवस्थामा? हामी युवाहरूलाई अब पार्टीमा दिनरात भनेर लागि तर पनि हामी जस्ता युवाहरू अहिले अलिकति वितृष्णातर्फ अगाडि बढिरहेको अवस्थामा यसलाई कुन ढङ्गबाट लिनुभएको छ दाइले? यसो क्लियरिफाई गरिदिनुहुन्थ्यो कि? धन्यवाद। धन्यवाद जस्टिस शिव सुवेदी, यहाँको उपस्थिति र जिज्ञासा धन्यवाद छ। जस्टिस शिव सुवेदी नेपाल जस्टिसको तालिम आयुक्त हुनुहुन्छ, ट्रेनिङ कमिसनर, उहाँलाई म स्वागत र सम्मान पनि गर्दछु। र अब हामी एकजना सहभागीहरूको प्रश्न लिन्छौँ। हामीले 5 जनाको प्रमाण बनाएका थियौँ, त्यही अनुसार एकजना कसैले अघि ह्यान्ड रेज गर्नुभएको छ, बसन्तजीले ह्यान्ड रेज गर्नुभएको छ, बसन्त खातीले सायद, उहाँलाई टर्न दिन्छु। बसन्तजी छोटकरीमा अडियो अफ छ। आवाज आयो? आयो। सबैलाई नमस्ते, जय नेपाल। म नेपाल प्रेस युनियन बाराको उपाध्यक्ष पनि हुँ, जिल्लामा रहेर पत्रकारिता पेसामा कार्यरत छु। एउटा महत्त्वपूर्ण प्रश्न छ। अहिले युवाहरू स्वतःस्फूर्त रूपमा चाहिँ सडकमा उत्रिरहेका छन्। उनीहरूले आफ्नो किसिमले जे कुरा हो त्यो कुराहरू चाहिँ नारा प्लेकार्ड बनाएर चाहिँ सडकमा उत्रिरहेका छन्। अब यसमा चाहिँ नियन्त्रण गर्ने समूहहरू कोही पनि छैन, स्वतःस्फूर्त रूपमा उत्रिएका छन्। युवाहरूलाई अहिले नै हामीले हाम्रो युवा नेतृत्वले चाहिँ क्याच गर्न सकेन अथवा यो नेतृत्व युवाहरूलाई चाहिँ हामीले लिन सकेनौँ भने यो युवाहरूको आन्दोलन चाहिँ भोलि भड्किलो हुँदै जान सक्छ। यति बेलै प्रदीप दाइ लगायत युवाहरूले चाहिँ यो समूहहरूलाई युवाहरूलाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि भन्ने मेरो एउटा सल्लाह छ। हुन्छ, धन्यवाद छ यहाँलाई वसन्त खतिवडाजी, धेरै धन्यवाद। अघि मैले यहाँको नाम पुरा भिउ नदिएको कारणले उच्चारण गरेँ, यसलाई क्षमा चाहन्छु। अब हामी करिब हाम्रो फर्मेट अनुसारको आज अन्तिम दिनमा छौँ र 5 जना साथीहरूले अहिले आजको प्रमुख वक्ताको स्पिच सुनिसकेपछि पनि थप केही पूरक प्रश्नहरू गर्नुभयो। यसमा 5 जना मध्ये हाम्रो मातृ शाखा जसै नारायणका अध्यक्ष जसै अनुज जोशीको अडियो केसमा डिस्टर्ब पनि भयो, त्यतिको उहाँले पनि आफ्नो धेरै कुराहरू राखिसक्नु भएको थियो। अब म आजका प्रमुख वक्ता आदरणीय नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलज्यूलाई संक्षिप्तमा सबै सवालहरूलाई समेटेर आफ्नो थप भनाइराख्नका लागि अनुरोध गर्दछु। अब धन्यवाद रमेशजी। अब यो छुट्टा छुट्टै प्रकृतिका प्रश्नहरू साथीहरूले राख्नु भएको छ। सबैभन्दा पहिला अनुपजीले यो प्रतिपक्ष अनुपजीको र शिव सुवेदीजीको प्रश्न उस्तै थियो। प्रतिपक्षमा भएपछि सरकारको विरोध नै गर्नुपर्छ र रचनात्मक सहयोग पनि त गर्न सकिन्छ भन्ने उहाँहरूको जुन भनाइ थियो। वास्तवमा अब कतिपय मान्छेले के भन्ने गर्छन् भने काङ्ग्रेस सरकारको सहयोगी दल भएको कारणले चाहिँ सरकार सचिन सकेन, सरकार एकदमै धेरै ज्याजती गर्ने, त्यसको कुनै पनि कुरा काङ्ग्रेसले विरोध नगर्ने, त्यसो भएर चाहिँ यो ज्याजती बढेको बढी गर्यो भन्नेहरू पनि थुप्रै हुनुहुन्छ।
तर मेरो भनाइ के हो भने जस्तै हामीले अघि मैले के भने हामी सरकार परिवर्तन गर्नका निम्ति यो सबै कुरा भनिरहेका छैनौँ। प्रारम्भमा हामीले सरकारलाई बलियो बनाउने, यो म त नेपाली कांग्रेसको मान्छे भए पनि यो देशको प्रधानमन्त्री त मेरो पनि त हो नि। केपी ओलीले सफलतापूर्वक काम गर्नुभयो भने यो देशको नागरिक म आफै अथवा तपाईँ जो कोही पनि उहाँको कामका आधारमा सुरक्षित हुने स्थिति बन्छ। उहाँले फितलो काम गर्नुभयो, उहाँले राम्रो काम गर्नु भएन भने हामी सबै असुरक्षित हुन्छौँ। त्यसैले हाम्रो अभिभावक भनेको सरकार हो, प्रधानमन्त्री हामी सबैको चाहिँ अभिभावक हो। हामीले सुरुमा यसरी लिएर सरकारलाई साथ दिने सहयोग गर्ने हामीले धेरै कोसिस गर्यौँ। तर यो बीचमा चाहिँ यति धेरै कुराहरू आयो। अघि चाहिँ अनुपजीले 1,15,930 वटा चाहिँ PCR परीक्षण भएको छ भनेर भन्नुभयो। म अनुपजीलाई नै प्रश्न गर्न चाहन्छु, यो नेपालको जनसङ्ख्याको कति प्रतिशत हो? 0.5% पनि होइन, तपाईँको 35-37% मात्रै हो। त्यसैले 78 दिन 80 दिनसम्म तपाईँको PCR प्रविधिबाट 1% पनि परीक्षण गर्न नसक्ने के नेपालसँग त्यो परीक्षण गर्ने क्षमता छैन? हाम्रो प्रश्न यहाँनिर हो। त्यसकारणले चाहिँ आरडिटी उहाँहरूले केही बढी गर्नु भएको छ, त्यो आरडिटी विश्वसनीय छैन भनेर मैले भनेको होइन, केपी ओलीजीले नेतृत्व गर्नुभएको स्वास्थ्य मन्त्रालयले भनेको हो, विज्ञहरूले भन्नुभएको छ। त्यसैले विज्ञहरूले आरडिटी विश्वसनीय छैन, PCR बढाऊ भनेर भन्दा भन्दै उहाँहरू आरडिटी किट चाहिँ किने गर्नुहुन्छ। अस्ति भर्खर पनि 1.5 लाख किन्नुभयो, तर PCR चाहिँ उहाँ किन्नुहुन्न। PCR चाहिँ किन बढाउनुहुन्न? मैले अघि नै भने PCR किट जम्मा 25,000 मात्रै किनेको छ, बाँकी जुन सबै चाहिँ सहयोगमा प्राप्त भएको। सरकारले PCR किट किन्न नसकेको पनि होइन, PCR प्रविधिबाट परीक्षण गर्ने मेसिन किन्न नसकेको पनि होइन। त्यो जम्मा चाहिँ 8-9-10 लाख रुपियाँ मात्रै पर्छ। त्यसैले सरकारले PCR प्रविधिबाट परीक्षण गर्न किन नचाहेको हो? यहाँनिर चाहिँ धेरै ठुलो शङ्काको विषय छ भन्ने मलाई लाग्छ। अनि यस्तो बेलामा भ्रष्टाचारको विषय आउँदा प्रधानमन्त्रीले के भन्नुभयो भने राष्ट्रपति कार्यालयमा कार्पेट फेरिन्छ। त्यो राष्ट्रपतिलाई थाहा हुन्छ, थाहा भएपछि रोक्नुपर्छ नि त। एउटा मिडियाले एउटा पत्रिकाले थाहा पाउन सक्छ, राष्ट्रपतिले थाहा पाउन सक्नुहुन्न। र राष्ट्रपतिले थाहा पाउनु भएन एकछिनका लागि, प्रधानमन्त्रीले त थाहा पाउनुपर्छ नि त। प्रधानमन्त्रीले त चाहिँ जवाफदेही व्यवहार गर्नु पर्यो नि, प्रधानमन्त्री त उत्तरदायी हुनु पर्यो नि। त्यो त थाहा त अब कहीँ गोली चल्यो, गोली चल्दा एउटा चाहिँ जस्तै तपाईँको चाहिँ अस्ति भर्खर हिजो चाहिँ सर्लाहीमा गोली चल्यो, सशस्त्रको गोलीबाट एउटा भारतीय चाहिँ नागरिकको चाहिँ मारिए। उनीहरू आक्रमण गर्न आए, हतियार खोज्न आए, अनि त्यहाँ गोली चल्यो। यसको मतलब त्यो त प्रधानमन्त्रीलाई सोधेर गर्ने कुरा त भएन नि। त्यसैले देशमा हुने हरेक काम सरकारले गर्ने, जुनसुकै काम, कार्पेट होइन कुचो किन्दा पनि सरकारलाई थाहा हुनुपर्छ। अनि थाहा हुनुपर्छ भनेको त सोध्ने बेला किन्ने बेला त कसैले उहाँलाई सोध्दैन, त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा भएर किनिएको हुन्छ होला। अनि त्यो भनेको चाहिँ त्यसको उत्तरदायित्व राज्यको हुन्छ, सरकारको हुन्छ, त्यसको जवाफदेहिता सरकारको हुन्छ। संसदमा उभिएर कार्पेट किनेको मैले कसरी थाहा पाउने भनेर भन्न मिल्छ? यो त कुनै नेताले, प्रधानमन्त्रीले, लोकतन्त्रवादीले गर्नै नमिल्ने कुरा हो के। त्यसैले उहाँलाई थाहा भएन भने त्यो उहाँको कुरा भयो। तर जनतालाई के थाहा भयो भने कोरोनाको बेलामा पनि 1 करोडको कार्पेट किन्ने, अहिले नओछ्याएर पछि ओछ्याएको भए के हुन्थ्यो? कति लाखको चाहिँ पर्दा किन्ने, अहिले नटाँगेर पछि चाहिँ टाँगेको भए के हुन्थ्यो? यसले के गर्यो भने प्रवृत्ति नफेरिएको पुष्टि भयो। हिजो राजाको छोराले मोटरसाइकल चढ्दा 32 लाखको मोटरसाइकल चढ्ने, यस्तो सेतो हात्ती पाल्न सकिन्छ? यिनीहरूलाई हटाउनु पर्छ भनेर हामीले नै भनेको होइन। हिजो राजाको छोरा अथवा राजाले त्यस्तो गर्दा हामीले गणतन्त्र ल्यायौँ, अनि आज चाहिँ राजाको ठाउँमा हुने राष्ट्रपतिले त्यस्तै गर्दा अब हामीले के ल्याउनु? व्यवस्था परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन, कार्यशैली परिवर्तन भएन। त्यसैले अब संविधान, यस्तो संविधान सामान्यतया संसारमा कहीँ पनि छैन। संविधानको पक्षबाट कुनै चाहिँ दोष छ भन्ने मलाई लाग्दैन। नेपालमा कसैले गणतन्त्र फेर्न खोजेको पनि होइन, नेपालमा प्रवृत्ति फेर्न खोजेको, कार्यशैली फेर्न खोजेको। यो कार्यशैलीले त यो व्यवस्था टिक्नै सक्दैन। त्यसकारण प्रतिपक्षले सरकारलाई सहयोग गर्ने भन्ने नाममा सरकारले गरेका गलत कुराहरू उठाउन छोड्यौँ भने यो व्यवस्था एकदमै धेरै अलोकप्रिय भएर जान्छ। अनुपजीलाई म यति मात्र अहिले भन्छु। त्यसपछि चाहिँ देवराजजीले के भन्नुभयो भने त्योभन्दा अगाडि विपिनजीले चाहिँ नेपाली कांग्रेसले तराईमा आफ्नो जनाधार गुमाएको छ भन्ने जुन कुरा गर्नुभयो। अब एउटा कुरा के हदसम्म त्यो कुरा म स्वीकार गर्छु, त्यसको लागि हामीले कार्यशैली बदल्नुपर्छ। मधेसको मुद्दालाई हामीले चाहिँ नेपाली कांग्रेसको मुद्दा बनाउन सक्नुपर्छ। मधेस विकासको दृष्टिकोणले धेरै पछाडि परेको छ, विभेदको दृष्टिकोणले धेरै पछाडि परेको छ, मधेसमा चेतनाको दृष्टिकोणले धेरै पछाडि परेको छ। मधेसमा समृद्धि ल्याउनका निम्ति छुट्टै कार्यक्रम बनाउन जरुरी छ। मधेसलाई
अधिकार दिने कुरामा पनि अझै धेरै कुराहरू गर्न बाँकी छ। यो कुरा नेपाली कङ्ग्रेसले नेतृत्व गर्नु पर्यो। मुद्दा भएन भने इतिहासमा लडेको थिए भनेर मात्रै पुग्दैन। त्यसैले म विपिनजीलाई के आग्रह गर्न चाहन्छु भने हामीहरू मधेस केन्द्रित मुद्दा निर्माण गर्ने प्रक्रियामा छौँ। एकदमै धेरै प्रगतिशील मुद्दा हामीले उठाउन सक्नुपर्छ। अनि यो राज्यको संरचनाहरूमा समावेशिताको कुरा पनि हामीले गर्नुपर्छ। मेरो विचारमा के लाग्छ भने नेपालको राष्ट्रिय सेना छ, तर नेपालको राष्ट्रिय सेनाभित्र यादव कति छन् त, अथवा त्यो कालो वर्णको चाहिँ लेफ्टिनेन्ट कति छ भनेको लेफ्टिनेन्ट जनरल को छ। मैले त्यो किन मात्रै भन्न खोजेको भने यो फेरि डाक्टर पढ्नका निम्ति हेलो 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 सुन्नु भएको छ? हेलो सुनिएको छ सर? सुन्या छ प्रदीप दाइ, सुन्या छ। मैले फेरि प्रधानमन्त्री हुनका निम्ति, डाक्टर पढ्नका निम्ति अथवा प्रशासकै हुनका निम्ति यो खालको रिजर्भेसन चाहिन्छ मैले भनेको होइन। तर घोडे जात्रा देखाउने सेना त राष्ट्रिय सेना हो नि त। राष्ट्रिय सेनाभित्र त सबैको वर्ण देखिनु परेन। त्यसैले देशलाई त्यो ढङ्गबाट समावेशीको पक्षमा लिएर जानका निम्ति पनि कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मधेसको मुद्दालाई हामीले जति एग्रेसिभली उठाउन सक्यौँ त्यति बढी हामीले मधेसलाई कङ्ग्रेसतिर आकर्षित गर्न सक्छौँ। मधेसले आफ्नो मुद्दा चाहिँ यो परम्परागत पार्टीहरूले उठाइदिएन भन्ने लागेको छ। अब त्यो गलत हो, हामीले नै हो यो मुद्दा उठाउने भन्ने कुरा चाहिँ हामीले महसुस गराउन सक्नुपर्छ। त्यसैले मधेसको मामिलामा हामीले प्रगतिशील एजेन्डा उठाउन सक्यौँ भने हाम्रो पुरानो स्पेस कायम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसपछि देवराजजीले चाहिँ स्वतन्त्र युवा समूहका बारेमा भन्नुभएको थियो, 1.5 लाखको जुलुस निक्लिएको छ भनेर भन्नुभएको थियो। मैले के भने त्यहाँभित्र चाहिँ कसैले राजाको झन्डा बोकेर गएको छ भने होइन, त्यहाँभित्र गणतन्त्र विरोधी झन्डा बोकेर गएको छ भने त्यो हामीले समर्थन गर्ने कुरा हुँदैन। तर त्यहाँ जे विषय उठाइएको छ, यो कोभिडसँग सरकारले राम्रोसँग नेतृत्व गर्न सकेन, भ्रष्टाचार रोक्न सकेन होइन, संसारमा भएका नेपालीहरूलाई नेपाल ल्याउन सकेन, पिसिआर प्रविधिबाट परीक्षण गरेन, हामी युवालाई रोजगारीको व्यवस्था गर्ने गरी वैकल्पिक उपाय दिएन, जुन विषयहरू उठेको छ त्यो स्वाभाविक छ। त्यसैले मुद्दाहरू स्वाभाविक भएपछि त्यो मुद्दाको पक्षमा गरिने डेमोन्स्ट्रेसन पनि स्वाभाविक हुन्छ। तर हाम्रो आग्रह के हो भने आफू सुरक्षित भएर त्यो डेमोन्स्ट्रेसन गर्नुहोस् होइन। यो कोभिडको बेलामा आफू असुरक्षित हुँदा तपाईँ मात्रै असुरक्षित हुनुहुन्न, तपाईँको परिवार पनि असुरक्षित हुन्छ। त्यसैले पूर्ण रूपमा सावधानी अपनाएर यस्ता कार्यक्रमहरू गर्न जरुरी छ। तपाईँहरूले उठाएको मुद्दा सही छ भनेर हामीले भनेका छौँ। अब हामी पनि यो मुद्दा, यस्ता मुद्दाहरूलाई जोरदार ढङ्गले उठाउँछौँ। हिजोसम्म हामीले सदनमा सीमित राखेका थियौँ, तर अब यसलाई हामीले सडकमा लान बाध्य छौँ। अघि अनुपजीले के भन्नुभएको थियो भने तपाईँहरू घरै बस्नुहोस्, संसदमा हामी यो कुरा उठाउँछौँ। अनुपजीलाई म ध्यानाकर्षण गर्न चाहन्छौँ, संसदमा हामीले कति उठायौँ? संसदमा उठाएको कुराबाट ध्यानाकर्षित हुँदो रहेनछ। प्रधानमन्त्रीले बेतुकको भाषण गर्नुभयो, हाम्रो एकजना गगन थापाजीको प्रश्नको जवाब प्रधानमन्त्रीले कसरी दिनुभयो अनि संसदमा कसरी ताली बज्यो, त्यसले चाहिँ संसद चाहिँ धेरै जिम्मेवार रहेनछ भन्ने कुराको पुष्टि हुन्छ। त्यसैले संसदको दबावले मात्रै सरकार सच्चिने छाटकाट हामीले देखेका छैनौँ। सडकमै जानुपर्ने हुनसक्छ, तर सडकमा जाँदा सुरक्षित ढङ्गले जाउँ भन्ने मेरो कुरा हो। शिवजीले चाहिँ जुन जोगी आए पनि कानै चिरेको, अहिले नेपालको राजनीतिमा त्यस्तो भइरहेको छ। तर म शिवजी के आग्रह गर्न चाहन्छु भने यो सरकार बन्नुभन्दा अगाडि, नेपालमा चुनाव हुनुभन्दा अगाडि राम्रो काम भयो, सबै ठिक भयो, गर्नुपर्ने जति सबै त्यो बेला भएको थियो म भन्दिनँ। त्यो बेलामा नि थुप्रै कमी कमजोरीहरू भएको छ। नेपाली कङ्ग्रेसले सुधार गर्नुपर्ने पनि थुप्रै विषयहरू छ। नेपाली कङ्ग्रेसकै कार्यशैली बदल्न जरुरी छ, त्यो मैले अघि नै पनि भने। तर कुरा के हो भने जब चुनाव भयो, चुनाव भइसकेपछि नेपालमा सबैभन्दा बलियो सरकार बन्यो। यस्तो सरकार 2015 सालमा बिपीको नेतृत्वमा नि बनेको थिएन। बिपीले जम्मा 37% मात्रै मत प्राप्त गर्नुभएको थियो। त्यो बेलामा बिपीले धेरै राम्रा कार्यक्रम र योजनाहरू ल्याउनु भयो, राजा महेन्द्रले त्यसलाई कार्यान्वयन हुन दिएन। त्यो बेलामा गणतन्त्र थिएन। आज बिपीले भन्दा तपाईँको झन्डै 11-12% बढी मत चाहिँ नेकपाले प्राप्त गरेको छ। आज कोही राजा छैन। केपी ओलीजीले काम गर्न चाहनुभयो भने कुनै राजाले रोक्दैन। अनि केन्द्रमा मात्र होइन, प्रदेशमा पनि, स्थानीय तहमा पनि सबै नेकपाको चाहिँ बाहुल्यता छ। यस्तो बेलामा नि काम हुन सकेन भने कहिले हुन्छ त? मान्छेहरूले यो ढङ्गबाट निराशा प्रस्तुत गर्न पनि खोजिरहेका छन्। तर मेरो आग्रह के हो भने यो व्यवस्थाको, संविधानको, यो अहिलेको कानुनी व्यवस्थाको चाहिँ समस्या हो भन्ने मलाई लाग्दैन। यो कार्यशैलीको समस्या हो अनि यो प्रवृत्तिको समस्या हो। गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र स्वीकार गरेको अथवा प्रवृत्तिगत हिसाबले
गणतन्त्रको पक्षपाती नेता हामीले बनाउन सकेका रहेनछौँ। प्रवृत्तिगत हिसाबले आज नेतृत्व गर्ने, आज जिम्मेवारीमा रहने मान्छेहरू पनि राजाभन्दा फरक रहेनछ। उनीहरूको कार्यशैली हिजोको राजतन्त्रको जस्तै भयो। त्यसकारण आजको चुनौती भनेको प्रवृत्ति बदल्ने हो, व्यवस्था बदल्ने होइन, प्रवृत्ति बदल्ने हो। प्रवृत्ति कसरी बदल्न सकिन्छ भने जोरदार ढङ्गले दबाव सिर्जना गरेर बदल्न सकिन्छ। निर्वाचनमा चाहिँ मत दिएर बदल्न सकिन्छ, अरू बेलामा दबाब दिएर बदल्न सकिन्छ। मलाई लाग्छ आजको आन्दोलन भनेको दबाब के अरे प्रवृत्ति बदल्ने आन्दोलन हो। त्यसैले धेरै निराश भएर चाहिँ अब केही हुँदैन भन्ने स्थितिमा हामी जानु आवश्यक छैन। कोभिड त अब यो अघि नै अनुपजीले भन्नुभएको जस्तो नेपाल सरकारले ल्याएको समस्या पनि होइन, नेपाल सरकारले ल्याएको समस्या होइन, तर जसले ल्याए पनि, आफै आए पनि, परिस्थितिले ल्याए पनि योसँग सरकार लड्न सकेन भन्ने हाम्रो कुरा हो। त्यसकारणले प्रवृत्ति बदल्ने आन्दोलन फेरि गर्न आवश्यक रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। शिवजीको सन्दर्भमा पनि म यति नै कुरा भन्न चाहन्छु। अब त्यसपछि बसन्तजीले चाहिँ उहाँले चाहिँ यो चाहिँ शिवजीले के भन्नुभएको थियो भने यो काङ्ग्रेसले के सुझाव दियो लकडाउनको अवधिमा, लिखित दियो कि दिएन। म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। यो आज जे कुरा उठेको छ यो बारेमा पहिले काङ्ग्रेसले लिखित नै दिएको छ। अब प्रधानमन्त्री त कस्तो हुनुहुन्छ भने उहाँको अर्को अध्यक्ष प्रचण्डजीले एउटा संयन्त्र बनाऊ भनेर भन्नुभयो। हुन त संयन्त्रले जे भन्छ त्यही सरकारले गर्नुपर्छ भन्ने छैन, तर सल्लाहकार बढीका रूपमा त प्रधानमन्त्रीले त्यसलाई स्वीकार्न सक्नुहुन्थ्यो नि। त्यसकारण चाहिँ आफ्नै अध्यक्षले भनेको कुरा नमान्ने प्रधानमन्त्रीज्यूले हाम्रो कुरा कति सुन्नुभयो होला। तर हामीले यो सबै कुरा, PCR को दायरा बढाउने कुरा, राहत दिने कुरा, विदेशमा भएका नेपालीहरूलाई नेपाल ल्याउने कुरा, हैन, तपाईको चाहिँ यो दीर्घ रोगीहरूको औषधि उपचारको कुरा, हैन, यो सबै कुरा हामीले चाहिँ सरकारलाई समयमै सुझाव दिएका थियौँ, लिखित नै दिएका थियौँ। त्यो कुनै पनि कुरा सरकारले उ गरेन। अब बसन्तजीले चाहिँ उहाँले उठाउनु भएको विषय मैले यहाँ टिपोट त्यो टोनका कारणले मैले गरेन छु, त्यसको लागि म क्षमा चाहन्छु। अब नेपाली काङ्ग्रेससँगै सम्बन्धित थियो सायद उहाँको विषय चाहिँ बसन्त खतिवडाजीको कार्यशैली बदल्ने सन्दर्भसँग जोडिएको थियो जस्तो लाग्छ, युवाहरूको भूमिकाको सन्दर्भसँग जोडिएको थियो जस्तो लाग्छ। हामीले कार्यशैली बदल्ने कुरा पार्टीभित्र व्यापक रूपमा उठाएका छौँ, हैन। समग्र चाहिँ नेपालको राजनीतिमै कार्यशैली बदल्ने कुरालाई हामीले व्यापक ढङ्गले उठाइरहेका छौँ। यो चाहिँ कस्तो छ भने पार्टीको नेतृत्वले जे गर्यो, राम्रो गर्यो भने त्यसलाई साथ दिने हो, नराम्रो गर्यो भने आदरपूर्वक सम्मानपूर्वक त्यसको विरोध गर्ने। पार्टीको नेतृत्वले गलत गर्यो र पनि त्यसलाई ठुलो ठुलो हेरिरहने, त्यसलाई स्वीकार्ने भनेको कुरा के हो भने पार्टीलाई नै गलत बाटोतिर लिएर जाने कुरा रहेछ। त्यसैले पार्टीको नेतृत्वले गलत गर्यो भने नेतृत्वलाई नै खबरदारी गर्न सक्नुपर्छ। तर हाम्रो प्रवृत्ति कस्तो छ भने युवा पनि पुरानै नेताहरूको फेरो समाउने र आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने, अनि पुरानो नेताको फेरो समाएर महत्त्वाकांक्षा पुरा गर्ने अभियानमा लागेको युवाले त्यो नेताले गलत गर्यो भने गलत गर्यो त भन्न सक्दैन, किनभने भन्यो भने त नम्बर घट्छ। त्यो प्रवृत्तिलाई हामीले बदल्न सक्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसलाई आजको दिनमा नीतिगत पक्षबाट, कार्यक्रमगत पक्षबाट र आजको तत्काल कार्यशैलीको पक्षबाट सुधार गर्न पर्छ जस्तो मलाई लाग्छ। यिनै कुराहरू तपाईहरुका बीचमा राख्दै अहिले मुलुकमा एउटा अलिकति साह्रै नै ज्याजतीपूर्ण स्थिति बनेको छ। जस्तै रुकुम पश्चिमको काण्ड पनि हामीले हेर्न सक्छौं। वास्तवमा यो बेलामा सरकारले के भन्न पर्थ्यो भने मेरै पार्टीको सदस्य भए पनि त्यस्तो जघन्य अपराध गर्नेलाई हामी कारबाही गर्छौं भनेर भन्न सक्नु पर्थ्यो। सबै गलत कामहरूलाई ढाकछोप गर्ने गरी सरकार अगाडि बढेको जस्तो देखियो। त्यसले चाहिँ रियाक्सन बढायो। यो कुरालाई अन्त्य गर्नका निम्ति सरकारले आफ्नो भन्ने मलाई लाग्छ। यिनै कुरा तपाईहरुको बीचमा राख्दै 20,000 जेसिसले आज मलाई जुन मौका दियो, नेपाल जेसिसका साथीहरुसँग अन्तर्क्रिया गर्ने, आफ्ना भनाइहरु राख्ने जुन अवसर दियो, त्यसका लागि म एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु र मेरो कुरा ध्यानपूर्वक सुनिदिएर यो अन्तर्क्रियामा सक्रिय सहभागिता जनाउनु हुने सबैप्रति म हार्दिक आभार प्रकट गर्दै फेरि पनि म यो अवसरको अपेक्षा गर्न चाहन्छु। धन्यवाद रमेशजी, धेरै धेरै धन्यवाद। जय नेपाल। धन्यवाद, धेरै धन्यवाद। आजको हाम्रो प्रमुख वक्ता आदरणीय प्रदीप पौडेलज्यू समग्रमा सबै खालका विषयवस्तुहरूलाई समेटेर अलि समसामयिक विषयमा उठेका धेरै सवालहरूलाई
समेटेर प्रतिपक्षका कुरा सत्ता पक्षका कुरा देखि धेरै कुराहरू आजको यो छलफल र निष्कर्षमा आयो भन्ने लाग्छ मलाई। र केही साथीहरूले च्याटमा चाहिँ खास गरी एमसिसीको सवालमा अलिकति धारणा सुन्न पाए हुन्थ्यो, अलिकति क्लियर भन्ने कुरा पनि गर्नु भएको छ। जस्तो जेसी रजनी थापाले पनि त्यो कुराहरू लेख्नु भएको छ, धेरै साथीहरूले त्यो लेख्नु भएको छ। सायद अघि केही कुराहरू आयो होला त्यहाँ त्यसपछि एमसिसी बारेमा पनि एमसिसीको सवालमा अलिकति क्लियरिटी कुरा आएन भन्ने कुराहरू थियो सायद रजनीजीको। र हामीको आजको जुन यो फर्मेट जुन हामीले आज पहिलो दिन पनि हो र हामी नियमित रूपमा अब दैनिक बिहान 8:30 बजेदेखि यसरी जोडिन्छौँ देशभरिका साथीहरूसँग। आज पनि देशभरिका साथीहरू जोडिनु भयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका देश शाखाका पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू, त्यसै गरी शाखाका पदाधिकारीज्यूहरू, राष्ट्रिय पदाधिकारीज्यूहरू, पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू लगायत सबै साथीहरूको सहभागिता रह्यो। त्यसका लागि जेसीआई 20,000 तर्फबाट म यहाँहरू सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो फर्मेट अनुसार हामी अब करिब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र हामी अलिकति लेट पनि भइसकेको अवस्था छ। करिब हामी 2 घन्टा जति समय बितायौँ यो फेसबुक प्लेटफर्ममा र सबै देशभरिका साथीहरूको एउटा अत्यन्तै राम्रो उत्साहपूर्ण सहभागिता रह्यो। र पहिलो दिनमा नै यहाँ दिएको यो सद्भाव, प्रेम, सुझाव, फिडब्याक सबैका कारणले हाम्रो यो अभियान चाहिँ आगामी दिनमा अगाडि बढ्छ भन्ने म यहाँहरूका बिचमा जाने गराउँछु। र अन्तिममा अत्यन्तै छोटो धन्यवाद दिनका लागि म आजका यस कार्यक्रमका अध्यक्ष जेसीआई 20,000 वर्ष 2020 का अध्यक्ष डाइनामिक लिडर आदरणीय जेसी रेशमराज शर्मा पौडेलज्यूलाई छोटो धन्यवाद यसको लागि हार्दिक अनुरोध गर्दछु। रेशमजी तपाईको हेलो आछ सुन्दैछ? सुरु गर्नुहोस्। धन्यवाद पूर्व अध्यक्ष, आज इस कार्यक्रमका संयोजक रमेश चन्द्र बस्ताकोटीज्यू, आज इस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, आजका यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय दाजु प्रदीप पौडेलज्यू, विशारजीका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, विभिन्न शाखाबाट पाल्नु भएका मेरा सम्पूर्ण समकालीन ज्यूहरू, राष्ट्रिय 2020 का जीएलसी ज्यू, कमिश्नर ज्यू, भिपी ज्यू लगायत सम्पूर्ण जेसी मनहरूमा म विशार जेसी 2020 को अध्यक्ष जेसी रेशमराज तर्फबाट स्वीकार्नुहोस् जेसी अभिवादन। जय जेसी। सम्पूर्ण साथीहरूलाई म ढिलो नगरिकन, ढिलो नै भयो, हाम्रो आजको कार्यक्रम सुरुवात कार्यक्रम थियो। भोलिदेखि नै यसलाई फेरि पूर्ण निरन्तरता रूपमा लगिरहन्छौँ र हरेक दिन विभिन्न राजनीतिक दलका व्यक्तिहरू, जेसीका व्यक्तित्वहरू र सामाजिक अभियन्ताहरूलाई हामीले यस कार्यक्रममा जोड्नेछौँ र यस कार्यक्रमलाई सफल पारिदिनुको लागि जति पनि सामेल हुनुभएको छ नेपाल जेसीबाट सम्पूर्ण च्याप्टरबाट पाल्नुहुने सम्पूर्ण अध्यक्ष, बोर्डका साथीहरू र सम्पूर्ण साथीहरूलाई हजुरहरूको माया साथ गर्न चाहन्छु। धन्यवाद। जय श्री, जय नेपाल। धन्यवाद छ अध्यक्षज्यू यहाँको यो धन्यवाद मन्तव्यका लागि र सबै साथीहरूलाई धन्यवाद। र आजको यो कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने हाम्रो शाखाको पूर्व अध्यक्ष पूर्व राष्ट्रिय भिपी जेसी जनकराज घिमिरेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सबै कार्यक्रममा हामीलाई हौसला दिने, उत्साह दिने र यो कार्यक्रमको फर्मेट तयार गरेर खास गरी यसमा बहस चलाउँ भनेर हामीलाई शाखा अध्यक्ष लगायत हामी पूर्व अध्यक्षहरू समेतलाई एउटा उत्साहका साथ अगाडि बढाउने हाम्रो पूर्व अध्यक्ष नेपाल जेसीका पूर्व राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, नेपाल पूर्व राष्ट्रिय महासचिव जेसी अनुज खनालज्यूलाई पनि म धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई समग्रमा देशव्यापी यस्तो बहस चलाउनका लागि कार्यक्रम संयोजकको जिम्मा दिने शाखा अध्यक्षज्यू र शाखाको अहिलेको बोर्डलाई धन्यवाद दिँदै म अध्यक्षज्यूको अनुमतिले आजको यो कार्यक्रम चाहिँ अन्तिम भएको कार्यक्रम पूर्व फेसबुकमा समेत यो कार्यक्रम प्रत्यक्ष लाइभ भइरहेको छ
फेसबुकमा त्यसपछि पनि रेकर्डहरू भेटिन्छ। यहाँहरू सबै त्यसलाई सेयर गरिदिनु होला। त्यसमा अहिले प्रत्यक्ष प्रसारण भइरहेको सबै कार्यक्रम फेसबुक मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ मेरो आइडीबाट र अरू धेरै साथीहरूले त्यसलाई सेयर गर्नु भएको छ र सबै सहभागी साथीहरूले त्यसलाई सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै म अध्यक्षको अनुमतिले आजको यो कार्यक्रम यही अनुमति भएको यही सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय जय श्री